So आज लेक्चर 4 भयो हैन युनिट 1 को अनि हामीले चाहिँ एम कमर्स एक्सप्लोर गर्ने हो आजको लेसनमा and this should load by now. Okay, I can't present yet. All right. के भन्छ त्यो भन्ने गयो मान्छे पाउनु थाल्छ क्या Oh, this is chameli, if you know this flower. So it is sano, but khatra ka sound. This one. All right. So lecture 4, right? The unit 1, M commerce, right? So M commerce भनेको चाहिँ लोडे भएको छ M commerce चाहिँ अब एकदमै राइजमा छ हैन सिन्स राइट नाउ चाहिँ बिजनेसहरु चाहिँ हुन्छ नि गोइङ डिजिटल इज द थिङ हैन सो all businesses are going digital and this पछाडी सबै बिजनेस चाहिँ अनलाइन भइराछ हैन since you know due to the pandemic also and this is due to a lot of things that we have already discussed earlier जहाँनिर चाहिँ ड्राइभर्स अफ ई-कमर्स भनेर चाहिँ हामीले धेरै हेरेको थियौँ नि कुराहरू सो त्यससँगै रिलेटेड नै चिज हो यो पनि हैन सो दिस इज अल्सो अ फ्याकल्टी अफ ई-कमर्स जहाँनिर चाहिँ मोबाइलहरू युज हुन्छ भन्ने कुरा भयो र बिफोर द्याट चाहिँ we need to understand कि all businesses are now हुन्छ नि on the verge of turning into a digital business हैन जसरी हामी last time we talked about Starbucks जसरी उनीहरू from a coffee shop they are becoming like a tech company हैन so त्यो सेन्समा चाहिँ all business are going digital भन्ने कुरा हो हैन so this is Starbucks अनि त्यसपछि अब उनीहरूको as you can see धेरैवटा लोकेसन्सहरु छ नि त हैन so it would be nice कि if उनीहरूले चाहिँ यहाँ यो लोकेसनमा चाहिँ यतैको वरिपरिको मान्छेहरुलाई अट्र्याक्ट गर्न सक्यो भने राइट यो लोकेसनमा यतैको मान्छेहरुलाई अट्र्याक्ट गर्न सक्यो भने सिन्स यो पनि त चल्नु पर्यो नि त हैन सबैजना एकै ठाउँमा आयो भने पनि त्यहाँनिर पनि त कुरा मिलेन नि त हैन त्यहाँनिर भिड हुने भयो त्यहाँनिर दे कान्ट इभन सर्भ सो आइडियली त्यो आफ्नो कस्टमरलाई नजिकैको लोकेसनमा चाहिँ जान सक्ने नजिकैको लोकेसनको बारेमा इन्फर्मेसन दिन सक्ने भयो भने that would be really good for them or any other business that has multiple business locations हैन अनि अर्को कुरा भनेको चाहिँ it's not just about business लाई चाहिँ revenue or sales को मात्रै कुरा हैन कि त्यो बाहेक as a manager हामीहरुले चाहिँ आफ्नो सिस्टममा if we have the location data हैन so these are different job titles हैन so उनीहरुले चाहिँ using the location data उनीहरुले चाहिँ कुन लोकेसनमा चाहिँ राम्रो भइराछ कुन लोकेसनमा चाहिँ के ट्रेन्डिङ छ हैन के चलिराछ जस्तो डिफरेंट लोकेसनमा डिफरेंट हुन्छ के जस्तो कि बर्गर हाउस एन्ड क्रन्ची फ्राइड चिकन छ नि हैन सो उनीहरु त्यस्तो दिनलाई मिममा पनि एकदम धेरै युज गर्छ सो उनीहरु चाहिँ दे आर इन अ लट अफ लोकेसन्स हैन बट अकॉर्डिङ टु त्यो लोकेसनको त्यो लोक्यालिटीको मान्छेहरु त्यहाँ आउने कस्टमर्सहरुको प्रेफरेन्सेसहरु हुन्छ डिफरेंट लोकेसन्समा डिफरेंट किसिमको चाहिँ प्रोडक्टहरु चलिरहेको हुन सक्छ हैन लाइक कतै बर्गर चल्ला कतै मोमोहरु चल्ला हैन एन्ड जसरी चाहिँ त्यो चले अनुसारको उनीहरुले इन्भेन्टरी म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ नि त त्यहाँनिर यदि मोमो धेरै बिक्री भइराछ भने त्यहाँनिर मेबी उनीहरुले धेरै मोमोहरु चाहिँ शिपिङ गर्नुपर्ने भयो हैन एज इन सेन्ट्रल किचन भन्छ त्यसलाई सो किचन चाहिँ एक ठाउँमा हुन्छ अनि त्यहाँबाट चाहिँ हुन्छ नि त्यो फ्रोजन मोमोजहरु चाहिँ सबैतिर डिस्ट्रिब्युट गर्ने त्यस्तो किसिमको मेकानिजमहरु हुन सक्छ के फ्र्यान्चाइज जस्तै यो फ्र्यान्चाइजहरुको सेन्समा हैन सो फ्र्यान्चाइज जसले रन गर्छ उनीहरुले त्यसरी रन गरिरहेको हुन सक्छ द्याट्स वान मोडल हैन एन्ड सो त्यस्तो चीजहरु चाहिँ युजिङ द लोकेसन डेटा उनीहरुले चाहिँ सेग्रिगेट गरेर चाहिँ हेर्न सक्छ के सो नाउ द ग्लोबल मार्केट अफ यो मोबाइल कमर्स हैन द थिङ इज दैट कि इट्स इन्क्रिजिङ एभ्री डे सो यहाँनिर चाहिँ हामीहरु 2019 को डेटालाई लिएर चाहिँ 2025 मा चाहिँ उनीहरुले प्रोजेक्सन गरेको भए सो दिस इज नट रियल हैन बट इट इज expected to grow in this manner हैन बट इन फ्याक्ट यो भन्दा धेरै पनि हुन सक्छ के सिन्स 2019 मा अब उनीहरुले कहिले गरेको यो प्रोजेक्सन एन्ड त्यो भन्दा त अहिले अझै सिचुएसन डिफरेंट छ नि त सिन्स अहिले चाहिँ यो आफ्टर द पेन्डेमिक हैन a lot of things have gone forward so त्यो सेन्समा चाहिँ you can see कि a lot is changing and it's changing really fast and this is अब ग्लोबल इकोनोमी कै हुन्छ नि
a large chunk is going to be mobile, and like we saw in the videos earlier also, China they're going shopping through online means, and there have also been surveys even after the lockdown opens, even after the pandemic, most likely we will continue on shopping online. The ease, the level of comfort while shopping online, they don't want to lose. So it's going to help a lot. So there is no alternative. If you want to do business, you have to be accessible, you have to be mobile. So this is a survey result from Michigan. So Michigan मा चाहिँ उनीहरूले सर्वे गर्दाखेरि चाहिँ के देखियो भने 25% जुन रिटेलर्सहरु छ हैन भनेको जुन हाम्रो सामने किराना पसलहरू जस्तो अथवा चाहिँ जसले लाइक एभ्री अदर पसलले जहाँबाट हामी सामान किन्छौँ रिटेल पसलहरू उनीहरूको 25% ले चाहिँ दे launched an e-commerce store as a result of the COVID-19 pandemic. So Michigan ma यस्तो छ even हाम्रो केसमा पनि I mean it's not maybe 25% because यहाँनिर चाहिँ अब त्यो level of धेरै चीज चाहिँ अहिलेसम्म अझै मिलिसकेको छैन, but then still the amount of e-commerce stores that were available चाहिँ त्यो चाहिँ increase भएको छ क्या, नयाँ नयाँ चाहिँ e-commerce storeहरू चाहिँ introduce भएको छ, and even existing onesहरूले चाहिँ पनि आफ्नो हुन्छ नि अफरिङहरू आफ्नो जुन उनीहरूले के बेच्थ्यो त्यो चिजहरू चाहिँ चेन्ज गरेको छ हैन, सिन्स एसेन्शियल्सहरूलाई मात्र डेलिभर गर्ने भनेपछि एभ्रीबडी स्टार्टेड गोइङ टुवर्ड्स एसेन्शियल्स हैन, सो जसले पनि एसेन्शियल्स बेच्ने भयो. एन्ड देन इभन गभर्मेन्ट एजेन्सिजहरू जस्तो कि अस्ति हामीले कुरा गरे जस्तो त्यो खाद्य संस्थान, अनि त्यस पछाडि साल्ट ट्रेडिङ, आई एम नट स्योर इफ साल्ट ट्रेडिङ, बट देन खाद्य संस्थानले चाहिँ दे आर डेलिभरिङ हैन, उनीहरूले चाहिँ चामल दालहरू चाहिँ बेचिरहेछ. सो इभन गभर्मेन्टको पनि e-commerce स्टोर आयो हैन ड्युरिङ द पेन्डेमिक. And not just the e-commerce as in selling of goods मात्रै हैन कि त्यो बाहेक पनि एज अ होल टेक्नोलोजीलाई नै चाहिँ नि कोभिड-19 ले एकदमै धेरै एक्सिलरेट गर्यो हैन. त्यसले चाहिँ रिमोट वर्कहरूलाई इम्पावर गर्यो, लाइक इभन दिस अनलाइन क्लासरुम हैन. एन्ड देन अब जब यस्तो हुन थालेको जब प्राइभेसी र सेक्युरिटीहरू पनि इन्हान्स गर्नुपर्ने भयो हैन, लाइक इफ यु रिमेम्बर जुममा चाहिँ अब जुन को छिरेर चाहिँ हुँदैन बाहिर भिडियोहरू प्ले गरिदिने त्यस्तो हुन थाल्यो नि त गभर्मेन्ट हैन. सो अब त्यहाँनिर चाहिँ पिपल स्टार्टेड अन्डरस्ट्यान्डिङ कि होइन हामीले चाहिँ आफ्नो सेक्योर बनाउनुपर्छ नेटवर्क हैन, पासवर्ड्सहरू सेक्योर बनाउनुपर्छ भन्ने कुराहरू त्यो कन्ज्युमरको लेभलमा भयो. एन्ड इभन द कम्पनी इटसेल्फ पनि दे ह्याड टु वर्क किनभने लाइक गभर्मेन्टले युज गरिरहेको छ इमर्जेन्सी रेस्पोन्डर्सहरूले दे आर युजिङ द टेक्नोलोजी. त्यहाँनिर चाहिँ दे हेभ टु बी सिरियस नि होइन, इट्स नट जस्ट क्याट भिडियोज नि होइन, कसैले क्याट भिडियोजहरू चोरिरहेको त होइन नि त. यहाँनिर सेन्सिटिभ डेटाहरू चाहिँ लिक हुने चान्सेस भएपछि एन्ड देन सेक्युरिटीहरू पनि इन्हान्स गर्नुपर्ने भयो होइन. एन्ड देन प्रोसेस अटोमेसनहरू अनि त्यस पछाडि लो कोड टेक्नोलोजिसहरू भनेको थोरै कोडमै काम गर्ने खालको एज इन एआईहरू युज गरेपछि त हामीले सिम्पल ल्याङ्ग्वेजमै पनि कम्प्लेक्स चिजहरू एचिभ गर्न सक्ने भएन. सो यस्तो एआईहरू एन्ड देन अल अफ थिङ्स यहाँनिर जुन मेन्सन गरेको छ एन्ड देन इभन नगरेको चिजहरू पनि. सो मेनी थिङ्स हेभ एक्सेलरेटेड होइन. इनफ्याक्ट के भन्छ भने यो डिकेडको चाहिँ एक्सेलरेटर भनेकै टेक एक्सेलरेटर भनेकै यही पेन्डेमिक हो भन्ने भन्छ. सो इन 10 years यस्तो किसिमको ग्रोथ भएको थिएन क्या इन टेक्नोलोजी होइन. एन्ड दिस इज गोइङ टु बी अ भेरी इम्पोर्टेन्ट च्याप्टर इन द कमिङ डेज एज वेल होइन, यो दिस पेन्डेमिक. सो एभ्री अदर हुन्छ नि टेक रिलेटेड यस्तो खालको डिस्कोर्सहरूमा चाहिँ वी विल प्रोभाब्ली बी सीइङ पेन्डेमिकको एक्जाम्पल्सहरू. सो नेपालमा पनि इट हेज बिन ग्रोइङ अ लट होइन द युज अफ मोबाइल. एन्ड हामीहरू चाहिँ पहिलेदेखि पनि वी हेभ बिन अर्ली एडप्टर्स वेन इट कम्स टु टेक्नोलोजी होइन. सो एफएम स्टेसनहरूकैदेखि कुरादेखि पनि नेपालमा चाहिँ धेरै पहिलादेखि चाहिँ कम्युनिकेसन टेक्नोलोजीहरू चाहिँ युज भइरहेको थियो. बट देन नाउ इट्स ग्रोइङ इभन मोर होइन. So this is a survey that was done नेपालमा. एन्ड देन हियर यु क्यान सी कि अब कसको घरमा के कम्युनिकेसन डिभाइस छ भनेर हेर्दाखेरि चाहिँ सो दिस ब्ल्याक लाइन यहाँ जुन यु क्यान सी हियर इज कसको घरमा मोबाइल छ है. सो मोर देन 90% होइन. एन्ड इनफ्याक्ट प्रोभिन्स 4मा त अलमोस्ट 100% को घरमा चाहिँ मोबाइल रहेछ होइन.
And then this red one is TV. So अब सबैको घरमा टिभी नहुन सक्छ हैन, एन्ड यहाँनिर अलिक धेरै रहेछ, यहाँनिर अलिक कम रहेछ, सो त्यो भयो. एन्ड देन द ग्रिन वान इज रेडियो हैन, सो रेडियो पनि कतिको घरमा छ भन्ने कुरा भयो. एन्ड देयर वाज अनदर सर्वे जहाँनिर चाहिँ मान्छेहरूले भनिरहेको थियो कि सो 50-60% अफ द पर्सन वेयर सेइङ कि हामीहरू चाहिँ मोबाइलबाटै रेडियो सुन्छौँ भनेर हैन. सो अब मोबाइलबाटै रेडियो सुन्ने, मोबाइलबाटै टिभी हेर्ने, मोबाइलबाटै पत्रिका पढ्ने, अब सबै मोबाइलबाट हुन थालिसक्यो नि त, राइट? सो त्यो सेन्समा चाहिँ जस्तो अब ल्यापटप यो पर्पल भन्छ होइन, सो दिस इज यति जति छ, एन्ड दिस इज अल्सो गोइङ टु इन्क्रिज नाउ सिन्स त्यो 80,000 चाहिँ लोन दिने भनेर भनेको छ होइन, फर 2 years 1%, सो एनी स्टुडेन्ट क्यान गेट इट होइन, इभन यु क्यान गेट इट. सो त्यो छ. एन्ड देन फाइनली चाहिँ दिस वान इज ल्यान्डलाइन टेलिफोन होइन. सो ल्यान्डलाइन टेलिफोनको चाहिँ बिजोग भइसक्यो. सो धेरैजनाको घरमा ल्यान्डलाइन टेलिफोन छैन, बट नाउ सिन्स एनटिसीले चाहिँ दे हेभ कम अप विथ अ फाइबर नेट होइन, सो ल्यान्डलाइन नै हो, बट देन इट कम्स विथ त्यो अप्टिकल फाइबरको थ्रुबाट आउने भएको भएर चाहिँ त्यसमा चाहिँ इन्क्लुडिङ ल्यान्डलाइन एन्ड इन्टरनेट एन्ड के भन्थ्यो टिभी होइन, सो एभ्रिथिङ दे आर गोइङ टु combine in one package, so maybe this is could also go up someday, you know? But it's not like that for now. So यो चाहिँ नेपालमा कम्युनिकेसन डिभाइसेसहरू कस कसको घरमा कति छ भन्ने कुरा भयो होइन. सो अनि त्यस पछाडि दिस इज अनदर सर्वे जहाँनिर चाहिँ मान्छेहरूले आफ्नो एप कुन चाहिँ तपाईँ धेरै चलाउनुहुन्छ त भनेर भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ हुन्छ नि अब रिप्लाई गरेको सेन्समा चाहिँ अब कस्तो 88%ले फेसबुक भन्यो होइन. सो दिस इज 2019 होइन. सो बाई नाउ मेबी यहाँनिर टिकटक पनि कतै होला होइन, यहाँनिर ग्राफमा चेन्ज हुन्छ होला. सो 2021मा. एन्ड देन यो होल थिङ, यो डेटाहरू चाहिँ इट्स अन द वेबसाइट अल्सो. सो इफ यु गो टु द वेबसाइट, हामीहरूको वेबसाइटमा, and I have embedded it there somewhere. I mean, you can use this data in order to emphasize on your argument, होइन. So if you're saying कि नेपालमा चाहिँ धेरै मान्छेहरूले मोबाइल युज गर्छ, म्याक्सिमम मान्छेले मोबाइल युज गर्छ भनेर यसै भन्नुभन्दा चाहिँ इफ यु क्यान रेफरेन्स होइन, जुन चाहिँ साइटेसन्सहरू गर्न सक्नुभयो भने चाहिँ इट विल हेल्प अ लट होइन. सो इफ यु गो टु द वेबसाइट, यहाँनिर एउटा नयाँ मेन्यु थपेको छ होइन. सो युनिट 1मा चाहिँ नेपाल मिडिया सर्वे 2020 भनेर छ. एन्ड इफ यु गो हियर, त्यस पछाडि त्यहाँनिर चाहिँ आई हेभ इम्बेडेड त्यो सर्वेको रिजल्ट्सहरू, एन्ड देन देयर इज मोर अल्सो है त. द्याट्स इट, द्याट्स अन द वेबसाइट. अनि हामीहरूले चाहिँ when we are suggesting अरू मान्छेहरूलाई to make changes होइन, सपोज से यु आर ट्राइङ टु से कि फेसबुकमा एडभर्टाइज गर्यो भने चाहिँ तपाईँको बिजनेस चाहिँ राम्रो हुन्छ भनेर भन्नु छ भने maybe if you show this data होइन, so 88% of people that use mobile are using Facebook भन्ने डेटा भयो भने, and then you can like convince the person कि to advertise on Facebook, to advertise on Messenger or YouTube. So that's the only way. So this is a video, yeah. Saniri saying they talk about mobile, and it's produced by USAID, you know? So this is about regarding mobile currency and mobile finance. So Nepal, the Himalayan Shangri-La, stretches from the world's highest mountain peak to low-altitude flatlands. The diverse terrain of this beautiful country creates challenges and sometimes hardship for many Nepalis. Many communities in Nepal are not easily accessible. As a result, many areas outside urban centers are underdeveloped. Almost 80% of people in Nepal do not have a bank account. Many of those without a bank account turn to informal savings cooperatives or village lenders. Access to formal financial services will increase incomes and boost national economic growth. Nepal's mobile phone penetration rate is 70% and growing. This presents a significant opportunity for mobile financial services to serve rural markets. Now is the time to unleash the potential of mobile money in Nepal. With support from USAID Nepal Economic Agriculture and Trade Activity, commonly referred to as NEAT, that is starting to happen. As a result of USAID support, Lakshmi Bank now offers mobile khata service through mobile agents and partners with 5 additional banks that all use the same platform.
NEET adopted a very structured approach in helping the bankers out in this space. They first took steps to create enough awareness in the market. A group of bankers, including regulators, were taken on a field trip to Pakistan to get an hands-on experience of what was happening there. That was followed through with a national level conference in Kathmandu, which basically set the scene for mobile money in Nepal to take off. USAID then invested time and money for us to access rural markets, understand them, and tailor-make products to suit their requirements. We now understand the rural economy much better because of the support from USAID and NEET, and we are much more confident in accessing those markets now. In Sindhupalchok, a 3-hour drive north from the capital Kathmandu, we meet a mobile Khata user. Shyam Kumar Shrestha belongs to a traditional farming family. हाम्रो मुख्य पेशा हाम्रो कृषि हो। कृषि अन्तर्गत हामी धान, मकै, गहुँ उत्पादन गर्छौं। साथसाथै नगदे बालीहरुमा तरकारीहरु उत्पादन गर्छौं। तरकारीमा आलु, बन्दा, काउली, गोलभेडा लगायत विभिन्न अरु तरकारीहरु उत्पादन गर्छौं। The main market for his agriculture produce is in Bonepa. Previously, business transactions would require days if not weeks to complete. Now Shrestha is making his financial transactions with his mobile phone for his agriculture business, which is saving him a great deal of time and money. यो बैंकबाट सञ्चालित मोबाइल खाताले हाम्रो कृषि पेशालाई पनि सहयोग पुर्याएको छ। जसअनुसार हाम्रो चाहिँ खातामा मोबाइल बैंक मार्फत पैसा जम्मा हुन्छ र हाम्रो उत्पादित वस्तुहरूलाई हामी उनीहरूको ग्राहकको सम्म पुर्याउने काम गर्दछौं। Umesh Mansershan, another mobile Khata user, owns 2 stone quarries, but there are no bank branches near his community. Mr. Sershan has to travel to the bank on unsafe roads with large amounts of cash to pay his employees' salaries and his business expenses. Mobile money has changed all of that. Now salaries are transferred over the phone and materials can be picked up and payments made over the phone. His clients and staff are also mobile Khata users. पहिला अब हामीले अब स्टाफ मात्रै पठाए हुन्थ्यो, पैसा पनि दिएर पठाउनु पर्ने। त्यसकारणले कति ठाउँमा चाहिँ आफै पनि जानु पर्यो अथवा चाहिँ हाम्रो चाहिँ विश्वासिलो मान्छेहरु चाहिँ नि एकाउन्टेन्टहरुलाई पठाउनु पर्थ्यो भने अब त मोबाइलबाट पठाउन तिमी जाऊ पेमेन्ट म गरिदिन्छु भनेर सामान मात्र लिएर आउनलाई त तपाईं आफै बिचार गर्नुस् न। त्यो त कति समय बचाएछ सबैभन्दा ठुलो त समयकै यसमा चाहिँ इम्पोर्टेन्ट छ। Serving rural clients like Shrestha and Sershan is not easy for banks. There are hurdles that have to be overcome. Without this initial support from USA to take a risk, the bank was hesitant to pilot this service to its rural clients. USAID NEED supported us in the first phase of the pilot, putting 221 mobile agents in rural areas. The mobile agents are located in communities that do not have access to brick and mortar bank branches. We realize we've just scratched the surface. For example, building clients' trust and confidence over this system has been a whole new ballgame. Now the demand for the service and transaction limits are both increasing and we're working to meet the client's demands. We've a dedicated call center that answers technical issues, addresses concerns, and this service has helped tremendously in building trust with our users. In addition to launching the first mobile agents in Nepal, USAID NEED held a Mobile Money Summit. The summit brought together public and private sector representatives from Nepal and international experts from around the world to discuss best practices, challenges, and opportunities in the mobile financial services sector in Nepal. As a result of USAID's support, talk turned into action. New regulations were released by Nepal Rashtra Bank and new partnerships in the private sector have formed. For example, 500 agricultural input shops will soon offer mobile money in the rural communities where they are located. In addition, 3 mobile platforms with over 20 banks are now competing to reach the unbanked. Through this innovative business model, new partnerships between banks and the telecommunications companies will help promote financial inclusiveness and economic growth. Within 5 years, mobile banking will reach all of the districts in Nepal. Not only will service expand geographically, but the range of services will expand as well. New products are in development related to savings, insurance, health services,
and agriculture extension services. Improving access to financial services in rural areas brings cash into the formal economy, increases banks' capacity to lend to businesses, creates jobs, and allows households to save more throughout this Himalayan nation. As a result of USAID support, mobile financial services are being offered throughout Nepal and transforming rural households and the economy. So yes, transforming economy and the all right. So this is Nepalको internet use, होइन? And यसको त्यो full report पनि त्यहीँनिर त्यो वेबसाइटको त्यो ट्याबमा राखेको छ. So we're just looking at few pages of the report, होइन? जहाँनिर चाहिँ you can see कि हुन्छ नि 10 million भन्दा बेसी चाहिँ हामीहरूको internet usersहरू छ, and then total population 36% are on the internet. And this पछाडि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ जुन सोशल मिडिया युजेस छ नि, सो सोशल मिडिया युजर्सहरू चाहिँ 99% चाहिँ मोबाइलबाटै छ क्या. सो अल्दो डिभाइस ओनरसिप अलिकति डिफ्रेन्ट छ, होइन? मेबी ल्यापटप्सहरू पनि छ मान्छेहरूसँग, लाइक वी सॉ इन प्रिभियस ग्राफ, बट देन फर युजिङ सोशल मिडिया चाहिँ मोस्ट पिपल युज द मोबाइल फोन. सो दिस अल्सो shows how popular it is for communication, right? And then every year चाहिँ यसरी चाहिँ almost 5% ले चाहिँ अहिले ग्रोथ भइरहेछ the number of internet users in Nepal. And then this is average speed, so here you can see my speed increased in 2021. So if you see your data like 2020 or 2019, this is in a growth stage, so everything is growing. And then since our internet the better, this is possible, right? And here so we are able to communicate like this. And maybe this is a mistake that they did. It should not be capital, right? It's not capital B. 24 MB capital mata speed. So yeah, this is America change of like it shows it's growing, so it's plus 52%, right? So in this way, it's increasing. And this is financial inclusion, the amount of people that have bank accounts or even mobile banking account. And if you noticed Agiko video, it was saying ekdam thore manchesanga matrai bank accounts. So that video was made in like around 2013. So by now a lot has changed. So this is 2021 data, recent January release of data. So here you can see this is what the current scenario looks like. And in fact, by 2022 the drastically changed. Well, pandemic, right? So the answer pandemic. So all right, so mobile commerce first Kevin Duffy use global mobile commerce forum launch, and then define delivery of electronic commerce capabilities directly into the consumer's hand anywhere via wireless technology. So generally mobile mobile phone. But what is mobile? Mobile is something that is moving, it's something that is not stationary. So stationary stationary like stationary and moving mobile, so my pen is mobile right now. So mobile, so anywhere you can keyword anywhere via wireless technology, important. So it's the point is anywhere. So you can shop. So just like saying ubiquitous computing. But then first, let's have a look at what commerce is. Your definition, this video is quite interesting. People like things nice and simple, right? Like the convenience of being able to pay or be paid for goods and services provided over the internet. But what if you don't have a bank account? That would mean a majority of the people in the world not having access to easier and safer transactions. But guess what?
Some 1.7 billion of these people do have access to a mobile phone. So how can that help them avoid the risk, cost, and inconvenience of using cash? Well, that's where m-commerce comes in. M-commerce enables people to conduct financial transactions using a mobile device like a cell phone or a tablet. The phone becomes a kind of a mobile wallet, but it's not just for pocket money. It can give you access to bank accounts, credit and access cards, loyalty cards, coupons, and it allows you to transfer money anytime, anywhere. So this means a world of new services for just about everyone, from those that don't have a bank account to those that do but would like the freedom to take their finances truly mobile. The Ericsson Wallet platform, for example, enables secure and convenient mobile financial services such as money transfers and making payments. And using Ericsson Converged Wallet, there are 1.7 billion mobile accounts connected to Ericsson's charging system that could easily be turned into mobile wallets. 2012 meant a big step for m-commerce as Ericsson and Western Union formed a strategic alliance. Mobile network operators can now offer their subscribers the world's largest money transfer network. And we're talking a lot of money. $350 billion are transferred annually, person to person, over mobile devices. And the ecosystem to support m-commerce is growing rapidly. Ericsson's m-commerce interconnect is a technology that will allow interoperability between operators and service providers, such as banks, stores, and payment networks. So it's exciting times for the m-commerce industry, which is expected to process more than $800 billion by 2016. And with a world of 50 billion connected devices expected by 2020, the implications and possibilities for how we manage and use our money are profound. All right, so that's m-commerce, होइन? So अब हामीहरूको केसमा चाहिँ how things have been changing भन्दाखेरि फर्स्टमा त अब करेन्सी नै आयो होइन. लाइक you must have been studying about it कि हुन्छ नि मानदेवको पालामा चाहिँ पहिला पैसा बनेको थियो त्यस्तो भनेर होइन. So that's what it was पहिला. योभन्दा पहिला त it was trading, right? केही चिज चाहियो भने अर्को केही चिज दिने and then त्यस्तो गर्ने होइन. Like yesterday नै I was talking to my mother होइन about it कि हामीले if there was no paper money or if there was no currency then हुन्छ नि आफूसँग जे छ त्यही बोक्नु पर्यो नि त. अब एक बोरा चामल बोकेर जानु पर्थ्यो कि बस चढ्नलाई and खलासीलाई चाहिँ 2 मुठी चामल दिने. Right? So that doesn't make sense. And then now it's money, so everything is translated into money. यसको भ्याल्यु हुन्छ सो त्यही अनुसारको पैसा हुने भयो. And then after that चेकहरू युज हुन थालेको थियो होइन around 2000 mid 2000 तिर people would sign checks and त्यतिखेर पनि चेक फ्रडहरूको कुराहरू आएको थियो. And then चेक चाहिँ काट्ने and then ब्याङ्कमा चाहिँ पैसा नहुने चेक बाउन्स हुने त्यस्तो चिजहरू यस्तो धेरै भएको थियो त्यतिखेर. त्यो भयो. And then after that अनि डेबिट एन्ड क्रेडिट कार्ड्सहरू एकदमै धेरै युज हुन थाल्यो होइन. सो एज तिनीहरू पनि खुल्यो नि त, सुपर मार्केटहरू पनि खुल्यो. सो सुपर मार्केटहरूले पनि त्यो चेकआउटमा चाहिँ त्यो राख्न थाल्यो होइन. अर इभन एटिएमको बुथ्सहरू पनि धेरै ठाउँमा आयो. सो त्यसरी चाहिँ यो युज हुन थाल्यो. अब राइट नाउ चाहिँ अब ट्रान्सफर्मिङ त नभन्नु हामी के हुँदैछ भन्दा नाउ अहिले चाहिँ हामीहरू वी आर ट्रान्सफर्मिङ भनौँ न. सो वी आर ट्रान्सफर्मिङ आवर पेमेन्ट ह्याबिट्स टु मोबाइल वालेट्स होइन. सो अब सबै कुरा चाहिँ मोबाइल वालेटबाट गर्ने एन्ड देन पसलमा पनि चाहिँ क्युआर कोडहरू स्क्यान गरेर पेमेन्ट गर्ने भन्ने कुराहरू भयो. त्यहाँनिर अरू इन्सेन्टिभ्सहरू पनि हामीलाई छ होइन. मोबाइल वालेटको हुन्छ नि एडभान्टेजहरू भन्ने कुराहरू हामीलाई भएको हुनाले वी आर सिफ्टिङ टु इट होइन. अनि yeah, so this is going to grow more, and as more people get into it, it's going to be more easier and more reliable and convenient for everyone. Right? So your photo, I don't have anything to say. I just liked your whole photo, and I thought, so this is so nice. Eh? Looks so good. So this is status of digital banking and payment services in Nepal. You know? So as we talked about earlier. यहाँनिर चाहिँ सबै कुरा इन्क्रिज भयो नि त. सो इभन नम्बर अफ एटिएम्स नै अलमोस्ट 4000 जस्तो भइसक्यो होइन. एन्ड देन इभन ड्यु टु द पेन्डेमिक त उनीहरूले सर्टेन टाइममा त त्यो पनि बन्द गर्दै थियो नि. लाइक एज इन जुन अरू एटिएमबाट आफ्नो ब्याङ्कको नेटवर्क भन्दा बाहिरको एटिएमबाट पैसा झिक्दाखेरि चाहिँ जुन एक्स्ट्रा
चार्ज लाग्थ्यो त्यो चार्ज पनि हटाइदिएको थियो राइट सो त्यसो गर्दाखेरि चाहिँ कति सजिलो भयो कि अब यहीँनिर एटिएम थियो क्या त्यतिखेर चाहिँ भनेर अहिले पनि छ बट देन अहिले चाहिँ तिनीहरूले चार्ज लिन्छ नि त राइट सो त्यतिखेर ल्याएन द्याट वाज भेरी नाइस क्या इट वाज हुन्छ नि एउटा नयाँ वर्ल्डमा बाँचिरहेको जस्तो क्या एन्ड देन दिस इज अल द स्ट्याटिस्टिक्स होइन जहाँनिर चाहिँ यु क्यान गो थ्रु इट पछि एन्ड these are the numbers that are there so yeah that's it 40 lakh estimated number of digital wallet users in Nepal so that is very nice eh? So credit cards चाहिँ एकदमै कम छ हामीहरूको देशमा युजेस होइन बट इट्स ग्रोइङ अब बिस्तारै बिस्तारै डेबिट कार्ड चाहिँ धेरै छ सिन्स डेबिट कार्ड त्यति गाह्रो पनि छैन नि त राइट सो यु जस्ट होइन म वर्षको लाइक 200 कति तिर्नुपर्छ फर द कार्ड आई गेस एन्ड देन जति लोड गर्यो त्यति चल्ने भयो क्रेडिट कार्ड भनेर चाहिँ यु पे इट लेटर होइन अनि मेबी तपाईँले इन्ट्रेस्ट पनि तिर्नुपर्ने हुनसक्छ इफ यु ओभरस्टे योर कार्ड क्रेडिट अनि त्यस पछाडि अर्को भनेको क्रेडिट कार्ड दिनलाई चाहिँ मिनिमम त्योहरू चाहिन्छ क्या हामीलाई जस्तो कि तपाईँको चाहिँ स्यालेरी यति हुनुपर्छ अरू चाहिँ कम्पनीले चाहिँ म आइएम इफ दिस पर्सन डजन्ट पे आई विल पे भने जस्तो केही एउटा ग्यारेन्टी जस्तो चाहिन्छ क्या एन्ड त्यो सेन्समा चाहिँ क्रेडिट कार्ड दिने भयो राइट सो त्यो भयो है त अब मोबाइल कमर्स एज इन एम कमर्स किन चाहिँ कसरी राइज भयो भन्दाखेरि पहिला चाहिँ अब फोनहरू सानो थियो होइन एज इन स्क्रिन पनि सानो थियो इफ यु रिमेम्बर पहिलाको फोनहरू एन्ड देन इन्टरनेट पनि अब जिपिआरएस भन्ने हुन्थ्यो एन्ड देन अर एज भन्ने हुन्थ्यो सो इट वाज भेरी स्लो एट द्याट टाइम होइन इन्टरनेट पनि स्लो फोन पनि स्लो होइन त्यो सेन्समा चाहिँ देयर वाज नट मच द्याट यु कुड डु क्या विथ अ फोन होइन बट देन अब जसरी चाहिँ फोनहरू चाहिँ सबैजनाले युज गर्न थाल्यो एन्ड देन जसरी चाहिँ त्यसको प्रोसेसिङ क्यापेबिलिटिजहरू त्यसको जुन अरू पनि एबिलिटिजहरू जसरी चेन्ज हुन थाल्यो होइन सो पहिला पहिला के हुन्थ्यो कुनै कुनै फोनमा मात्रै हुन्थ्यो क्या लाइक जिपिएस भन्ने होइन सो लोकेसन भन्ने चिज चाहिँ इट वाज नट लाइक एज इफ एभ्री फोनमा हुने जस्तो एन्ड इनफ्याक्ट कम्पास पनि कुनै कुनै फोनमा मात्रै हुन्थेन लाइक सबै फोनमा हुँदैन थियो बट राइट नाउ टेक्नोलोजी सस्तो हुँदै गएपछि एभ्रीबडी नाउ हेज अलमोस्ट होइन जुन फोन किन्दाखेरि पनि चाहिँ यो चाहिँ इट्स लाइक अ पार्ट अफ द फोन इट सेल्फ होइन एज इन सस्तो हुँदै गयो नि त टेक्नोलोजी राइट सो त्यो सेन्समा चाहिँ एन्ड देन अल्सो द इन्टरनेट स्पिड होइन जुन हामीले अघि नैको ग्राफमा हेऱ्यौँ लाइक 50%ले इन्क्रिज भइरहेको छ क्या इन्टरनेट स्पिड एभ्री इयर होइन त्यो सेन्समा चाहिँ स्पिड पनि बढेको भएर चाहिँ अब चाहिँ इट्स गेटिङ इजियर फर पिपल टु एडप्ट टु मोबाइल टेक्नोलोजिस होइन देन अल्सो यो पोइन्ट पनि फ्री वाइफाई इन्टरनेट एक्सेस क्या ठाउँ ठाउँमा फ्री वाइफाई भइदियो नि त लाइक एज यु वाक अलङ होइन जता पनि फ्री वाइफाई हुन थालेपछि त यु क्यान स्टे कनेक्टेड होइन सो यो एम कमर्सको चाहिँ एट्रिब्युट्स अर क्यारेक्टरिस्टिक्स चाहिँ कस्तो हुन्छ भने एउटा भनेको युबिक्विटी हो होइन सो युबिक्विटी इज लाइक एनीवेयर एनी टाइम होइन जस्तो भयो युबिक्विटी भनेर चाहिँ एसेसिबिलिटी भनेको चाहिँ अब चलाउन सजिलो जस्तो होइन एन्ड देन कन्भिनियन्स पनि अब त्यही चिज भयो होइन सो एसेसिबिलिटी भनेको इट्स लाइक टेक्निकल्ली सजिलो जस्तो एन्ड देन कन्भिनियन्स भनेको चाहिँ लाइक फिजिकल्ली अर एज अ पर्सन तपाईँलाई सजिलो हुने कुरा भयो कन्भिनियन्स भनेर चाहिँ लोकलाइजेसन भनेको अकर्डिङ टु वेयर यु आर एन्ड तपाईँको आफ्नो लोकल ल्याङ्ग्वेजमा हुनसक्छ होइन अर तपाईँको आफ्नो प्रिफरेन्सेसहरू अनुसार हुनसक्छ एन्ड देन इन्स्ट्यान्ट कनेक्टिभिटी इज जहाँ पनि कनेक्टेड हुने भयो होइन पर्सनलाइजेसन इज तपाईँको आफ्नो रिक्वायरमेन्ट अनुसारको पर्सनलाइजेसन हुनसक्ने भयो एन्ड टाइम सेन्सिटिभिटी भनेको जुन चाहिँ जस्तो 24 आवर्स पनि सपिङ हुन सक्ने भयो अर जुन चिजलाई चाहिँ अलिकति कम्युनिकेसन पनि फास्ट हुने भयो क्या लाइक हुन्छ नि लेटर लेखेर अर्डर गर्नु परेको भयो त चिठी कति दिनमा जाने अनि त्यो सामान कति दिनमा आउने भन्ने हुन्थ्यो बट यहाँ मोबाइलबाट भएपछि त लाइक एकदम रियल टाइम जस्तो हुने भयो होइन सो दिस इज युबिक्विटी है युबिक्विटी इज जहाँ बसेर पनि चाहिँ तपाईँले अर्डर गर्ने भयो एनी टाइम एनीवेयर होइन एन्ड देन टु फर्दर अन्डरस्ट्यान्ड दिस एउटा छोटो भिडियो एरिया हुने त So this is the life that is happening, you know. Then we have a lot of devices, and then. Okay, Google. Send a message to Wayne. I'll be at her building in 20 minutes. Can you get Josh and meet me there? Okay, Google. Start a run. Here's the message. I'll be at outbuilding in 20 minutes. Can you get Josh and meet me there? Reply. How about we make it 5 minutes?
Got it. Here's your message. How about we make it 5 minutes? Do you want to send it? Cat videos. I'll see you in 20 minutes, Timothy. Ah. I'll see you in 5 minutes, Wayne. Okay. 1, 2. Welcome to ubiquitous computing. So, all right, you say about ubiquitous computing by like you saw, it is enabled by interconnected devices and network. So, jata bhayo pani jaha bhayo pani you could stay connected भन्ने कुरा भयो हैन. So that's ubiquity. Now accessibility is कस्तो भने हामीले चाहिँ हामीलाई हाम्रो बिजनेसेसहरुले एनी टाइम कन्ट्याक्ट गर्न सक्छ हैन. बट देन हामीसँगै पनि त्यो अथोरिटी छ कि इफ यु वान्ट टु लाइक जस्तो इफ फेसबुकमा यु क्यान से कि आई डोन्ट वान्ट टु हियर फ्रम दिस बिजनेस एनीमोर भनेर अर यु क्यान टर्न अफ नोटिफिकेसन्स हैन. त्यस्तो चिजहरु त फेरि इट्स आवर ओन डिसिजन नि राइट. सो त्यो सेन्समा चाहिँ एक्सेसिबिलिटी इज लाइक कन्ट्रोल चाहिँ इट्स अन द युजर्स एन्ड के. एन्ड देन कन्भिनियन्स पनि भयो हैन. सो इफ यु गो टु मेरो किराना भन्ने इट्स अ ग्रोसरी स्टोर हैन. सो त्यहाँनिर चाहिँ उनीहरुसँग एउटा शपिङ लिस्ट छ क्या. सो शपिङ लिस्ट चाहिँ उनीहरूले अब पछि चाहिँ कस्तो प्लान छ भने लाइक मान्छेहरूले शपिङ लिस्ट बनाउँछ नि त ग्रोसरी हैन. लाइक मैले पनि अब घरमा शपिङ गर्नु पर्दाखेरि अब आई डोन्ट नो के what is needed in the kitchen हैन. So and then they tell me and then I write it down because I'm going to forget it by the time I get to the store हैन. So पसल आउँदैछ बिर्सिन्छ. So I write it down. Now मेरो किरानामा चाहिँ के गर्न मिल्छ भने you can take the photo of the list and then उसले चाहिँ मसिन लर्निङबाट त्यो लिस्टलाई चाहिँ चेन्जेस इन्टु अ डिजिटल लिस्ट हैन लाइक यहाँ भयो जस्तै. एन्ड देन यहाँबाट डिरेक्टली चाहिँ कार्टमा एड गर्न मिल्छ क्या. So if you go to their website, you can see the list right now also. Maybe not with the text and writing recognition, but then you can see the list itself. So त्यो सहितको अरु चीज भनेको चाहिँ अब जस्तो कन्भिनियन्स हुन्छ क्या. लाइक maybe it could be हुन्छ नि reordering stuff हैन. So हरेक महिना चाहिँ हामीले चाहिँ अब यति चामल खाइन्छ भने त्यति चामल चाहिँ लाइक एभ्री मन्थ रिअर्डर गर्नु पर्यो. सो त्यो आफै हुन सक्ने भयो हैन. लाइक इभन इफ वी हेभ आइओटी जहाँनिर चाहिँ ग्यासमा चाहिँ से वी क्यान पुट अ डिभाइस जसले चाहिँ ग्यास सिद्धिनु आँटेपछि इट अलर्ट्स हाम्रो सपकिपरलाई कि होइन यो घरमा चाहिँ ग्यास सिद्धिनु आँट्यो सो ग्यास ल्याइदियो भनेर. सो इट क्यान बी अटोमेटेड अल्सो के. सो त्यो सेन्समा चाहिँ सजिलो हुने भयो नि त हाम्रो लाइफ राइट. सो कन्भिनियन्स हुने भयो कि. एन्ड देन लोकलाइजेसन भनेको चाहिँ इट इज लोकेसन स्पेसिफिक हैन. जस्तो मैले चाहिँ यहाँनिर अब जस्तो जुन ठाउँमा छु त्यो ठाउँ अनुसार चाहिँ इन्फर्मेसन पाउने भयो क्या. सो दिस इज अल्सो एम कमर्सको वान अफ द एबिलिटिज हैन. सिन्स एम कमर्समा चाहिँ त्यो एज इन त्यो मोबाइल फोनमा चाहिँ लोकेसन चाहिँ इज अ मेजर एबिलिटी अफ द मोबाइल फोन हैन. त्यो सेन्समा चाहिँ लोकेसन स्पेसिफिक चाहिँ हामीले इन्फर्मेसनहरू पाउने भयो क्या. एन्ड देन अर्को चिज चाहिँ इन्स्ट्यान्ट कनेक्टिभिटी हैन. एज अब त्यो अघि फ्री वाइफाईको पनि कुरा गर्यो. एन्ड देन अल्सो जस्तो अहिले राइट नाउ देयर इज अ प्याकेज इन एनटिसी हैन जहाँनिर चाहिँ उनीहरूले अनलिमिटेड इन्टरनेट भनेको छ. सो 5 बजे बिहानदेखि 5 बजे बेलुकासम्म यु गेट अनलिमिटेड इन्टरनेट आई गेस फर 39 हो कि 40 रुपिस राइट. सो त्यस्तो हुँदाखेरि चाहिँ अलवेज अन हुने भयो क्या. अब तपाईँको डेटा चाहिँ अलवेज अन राख्न मिल्ने भयो होइन. एन्ड थ्रु आउट द डे तपाईँले चाहिँ किनभने इट्स अनलिमिटेड सो तपाईँले चाहिँ अन राखिदिएपछि त युआर कनेक्टेड एनी टाइम एनीवेयर क्या. तपाईँ जहाँ गए पनि कनेक्टेड हुने भयो. सो द्याट इज गोइङ टु बेनिफिट होइन. एन्ड देन अब झन् 5Gहरू आएपछि त दिस इज गोइङ टु गेट चिपर इन अ सेन्स एन्ड अल्सो फास्ट. सो इट्स गोइङ टु बी रियली असम होइन. सो इन्टरनेट इज गोइङ टु बी लाइक हुन्छ नि. इनफ्याक्ट हामीहरूले चाहिँ वी ह्याड अ क्याम्पेन के जहाँनिर चाहिँ बेसिक निड्समा चाहिँ घाँस बाँस कपास भन्छ नि त. अनि हामीहरूले चाहिँ वी डिड कि घाँस बाँस कपास एन्ड वाइफाई हो भनेर क्या. सो द्याट वाज संविधान रिलिज हुने बेलामा होइन. एन्ड देन अर्को चिज भने चाहिँ पर्सनलाइजेसन हो क्या. सो पर्सनलाइजेसन भनेको चाहिँ अकर्डिङ टु योर निड्स त्यो अनुसारको चाहिँ चेन्ज हुन्छ क्या. अल्सो तपाईँको कन्टेक्स्ट तपाईँको
present लोकेसनहरु अनुसार like even if you like right now search for like something on Google हैन तपाईले चाहिँ you can see कि यहाँनिर nearby भन्ने एउटा बटन हुन्छ so when you click here you can get to the map के so त्यो अनुसार चाहिँ तपाईले आफ्नो नजिकैको चाहिँ लोकेसन्सहरु थाहा पाउन सक्नुहुन्छ के and also you know कि every other Google search is different for everyone हैन so what you are searching what it shows you or what it shows me is going to be different according to our previous data हैन so this is one data जहाँनिर चाहिँ मान्छेहरुले चाहिँ युनाइटेड स्टेट्समा चाहिँ कति टाइम स्पेन्ड गरिरहेको छ on social network भन्ने कुरा भयो and then according to the device also हैन so if you can see here Instagram चाहिँ maximum mobile बाट चलाउँदैन I mean desktop बाट कसले चलाउँछ right unless social media marketer हो भने so हामीहरु चाहिँ चलाउँछौं के desktop बाट so that we can see कि उनीहरुले अरुले के गरिरहेछ कम्पिटिसन भनेर हैन and then Pinterest को यस्तो छ Twitter को यस्तो छ Facebook को यस्तो छ हैन इनफ्याक्ट नेपालमा त Facebook को पनि मोबाइल युजर्स एकदमै हाई छ like we already saw हैन 99% चाहिँ मोबाइल बाटै छ and then Tumblr को यस्तो छ and then LinkedIn मा चाहिँ डेस्कटप मा अलि धेरै छ किनभने LinkedIn is like हुन्छ नि it's like work हैन so this is the landscape of mobile computing and m-commerce so landscape भनेको चाहिँ it's the overall picture हैन जहाँनिर चाहिँ you can understand कि कसरी चाहिँ this whole thing works भनेर so यतापटि चाहिँ it's the technical foundations हैन so the hardware हरु भयो यो चाहिँ हैन like हुन्छ नि processors हरु or चाहिँ GPS device हरु and then hardware हरु भइहाल्यो and then the internet Wi-Fi यस्तो चीजहरु यता छ and then त्यसको abilities हैन so यसले चाहिँ कसरी के गर्न सक्छ भन्ने कुराहरु यहाँ भयो capabilities and attributes भनेछ and then त्यसको applications हैन so यसलाई युज गर यो डिभाइसलाई युज गरेर यो पर्टिकुलर एबिलिटीजहरु त्यसको युज गरेर चाहिँ हामीले कसरी चाहिँ के गर्न सकिन्छ भन्ने कुरा भयो so this is in the book itself हैन so you go through this and then just let me know if you don't understand something here right and then these are the drivers of m-commerce so drivers भनेको चाहिँ यसले चाहिँ m-commerce लाई अगाडि लगिराछ के right so we have discussed many of these earlier also like increasing bandwidth हैन so internet speed better हुँदै गएपछि mobile commerce is going to be rich हैन as in mobile commerce is going to grow more हैन and then so these are the things हैन and then this is classification of m-commerce applications so m-commerce like apply garदाखेरि चाहिँ there are different kinds of applications that we can do with the mobile technology हैन mobile commerce बाट चाहिँ हामीले certain चीजहरु achieve गर्न सक्छौं so त्यो चीजहरुलाई चाहिँ यसरी categorize गरेको छ according to business needs consumer needs अनि major industries हैन so यो पनि self explanatory जहाँनिर चाहिँ अब बिजनेसले चाहिँ के गर्न सक्छ त मोबाइल युज गरेर भन्दाखेरि यो चीजहरु गर्न सक्ने भयो हैन मेजर इन्डस्ट्रीजहरु भनेको इट्स अकॉर्डिंग टु द इन्डस्ट्री हैन सो रेस्टुरेन्टहरुले एक थरी तरिकाले युज गर्ला हैन हस्पिटालिटी इन्डस्ट्री रेस्टुरेन्टै जस्तो भयो हैन and then एजुकेसनमा एक थरी तरिकाले युज गर्ला हेल्थ केयरले एक थरी तरिकाले युज गर्ला त्यो भइहाल्यो and then कन्ज्युमर निड्स भनेको चाहिँ अकॉर्डिंग टु नीड अफ द कन्ज्युमर सो कन्ज्युमरलाई के गर्नलाई चाहिँ मोबाइल चाहिरहेको हुन्छ अर कन्ज्युमरलाई के आवश्यकता छ त्यो अनुसारको चाहिँ हामीले मोबाइललाई त्यसरी युज गर्ने भयो हैन and जस्तो कि इभन जस्तो ई गभर्नेन्समा नि युज भइरहेछ मोबाइल अहिले हैन लाइक अब नागरिक एप भन्छ त्यसलाई हैन सो नागरिक एप चाहिँ इज अ मोबाइल एप द्याट्स बीन रिलिज्ड बाइ आवर गभर्नमेन्ट जहाँनिर चाहिँ हामीहरुले चाहिँ वी क्यान do a lot of things including even opening a bank account I guess अनि त्यो बाहेक चाहिँ हामी we can go through our documents जहाँनिर चाहिँ हामीहरुको नागरिकता हामीहरुको voter identity card यस्ता चीजहरु त्यहाँनिर हुने भयो now further as the development grows त्यहाँनिर चाहिँ we could maybe possibly do a lot more हैन जुन चाहिँ हामीले वडा कार्यालयहरुमा गएर हुन्छ नि के सिफारिस लिने यस्तो चीजहरु चाहिँ maybe we can do through the app itself हैन so that is also mobile commerce in a way when अब हामीले चाहिँ त्यहाँनिर हाम्रो ट्याक्सहरु पनि तिर्न पाए भने त that commerce त भइहाल्यो नि right so the benefits of mobile commerce भनेको चाहिँ त्यहाँनिर चाहिँ अब जस्तो सेल्स एडभर्टाइजिङ कस्टमर स्याटिस्फ्याक्सन यिनीहरु भनेको चाहिँ that's for the business हैन so त्यो टेक्स्ट बुकमा हामीहरुको बुकमा चाहिँ यो it's explained even a lot more but I don't think हामीलाई त्यति necessary छैन in this lecture to discuss each and every point so you go through that हैन बुकमा चाहिँ मोबाइल कमर्स को च्याप्टर चाहिँ it's in page number 250 हैन पेज नम्बर 250 बाट चाहिँ स्टार्ट हुन्छ so you read that chapter
and then we'll just discuss a few of those things, right? So sales increase हुने भयो बिजनेसहरुको हैन, सिन्स मान्छेहरुले चाहिँ इजी भएपछि त किन्छ नि त, राइट? सो यस्तो हुन्छ कि लाइक सुपरमार्केटमा पनि जाँदाखेरि चाहिँ एउटा सामान किन्न कहाँ हुन्छ बट त्यहाँनिर देखेर अरू सामान किन्छन्। त्यस्तै मोबाइलमा पनि when हुन्छ नि तपाईले चाहिँ सर्टेन चीज किन्न जानु हुन सक्छ, जस्तो दराजै पनि इफ यु गो एन्ड सी हैन त्यो एपमा you start looking at other things also के कस्तो फिल हुन्छ नि आखिरमा हैन डेलिभरी दिनु परिहाल्छ एन्ड देन लिँदा भइहाल्यो नि त यो पनि भने जस्तो हैन, अथवा चाहिँ त्यहाँनिर सेल भनेर लेख्दा हुन्छ लाइक 40% अफ भनिदिरा हुन्छ हैन, लिमिटेड टाइम हैन। सो के अरे 8 बजेदेखि 9 बजेसम्म अर्डर गर्यो भने चाहिँ सिपिङ फ्री भनिदिन्छ। सो दिस थिङ्स इनसाइट द युजर टु हुन्छ नि टेक एक्सन के त्यो भयो। एन्ड देन एडभर्टाइजिङमा नि काम लाग्छ हैन, सिन्स त्यो डेटा त्यो अमाउन्ट अफ information that we get about the user can be used in order to provide advertising, and then customer satisfaction can increase because हामीले चाहिँ when the customer asks for queries हामीले चाहिँ त्यतिखेरै पनि रिप्लाई गर्न सक्ने भयो, हामीले we can हुन्छ नि कस्टमरलाई चाहिँ कन्ट्याक्ट गर्न मिल्ने भयो, एन्ड देन कस्टमरलाई हुन्छ नि के छ कस्टमरको समस्याहरू त्यसलाई चाहिँ हामीले सल्भ गर्न मिल्ने भयो हैन। एन्ड देन अरू काम जस्तो भनेको अब फर द कस्टमर पनि हामीलाई चाहिँ ब्याङ्किङ एन्ड फाइनेन्सको कामहरू गर्न मिल्ने भयो, हामीलाई चाहिँ लाइक the mobile walletहरूले कति सजिलो बनाइन्छ, राइट? सो यु डोन्ट ह्याभ टु क्यारी त्यति धेरै पैसा के, इट्स लाइक कहीँ जानु छ एन्ड देन कति पैसा चाहिन्छ भन्ने नै थाहा छैन भने पनि डजन्ट म्याटर के, सिन्स मोबाइलमा हुन्छ एन्ड देन त्यो ब्याङ्क एकाउन्टसँग कनेक्टेड हुन्छ। सो आई मिन एकदम धेरै चाहिन्छ भने त ब्याङ्कमै छैन भने त डजन्ट मेक सेन्स हैन, बट देन हुन्छ नि जस्तो कि 2000 चाहिने हो कि 8000 चाहिने हो भयो भने आई मिन डजन्ट म्याटर हैन, सिन्स 8000सम्म त होला नि त ब्याङ्कमा हुन्छ। So that's the point हैन। एन्ड देन अफोर्डेबिलिटी भनेको चाहिँ अब त्यो मोबाइल पनि सस्तो हुँदै गइरहेछ, डेटा प्याकहरू सस्तो हुँदै गइरहेछ, एन्ड इनफ्याक्ट हैन हामीलाई चाहिँ वाइफाई भन्दा डेटा चाहिँ कसैलाई काम लाग्न सक्छ क्या, इन टर्म्स अफ जस्तो थोरै मात्रै गर्नु छ, सपोज यु जस्ट ह्याभ टु लाइक डाउनलोड अ सर्टेन फोटो अर सेन्ड अ सर्टेन इमेल हैन, त्यो सेन्समा चाहिँ अब पुरै वाइफाईको लिएर हैन कति रे 12,000को जोड्ने अनि त्यस पछाडि हुन्छ नि 4,000 महिनाको तिर्ने त्यस्तो गरेर लिनुभन्दा एकैछिन डेटा अन गरेर त्यो इमेल पठाइहाल्नलाई इट्स अफोर्डेबल इन द्याट सेन्स, राइट? सो त्यो भएर कस्टमर्सहरूलाई त्यो सजिलो भयो। एन्ड फर द कम्युनिटी फर द सोसाइटी चाहिँ हुन्छ नि हामीहरूले चाहिँ युजिङ यो टेक्नोलोजीहरू क्यान मेक स्मार्ट सिटिज हैन, हामीहरूले चाहिँ लाइक ट्राफिक जाम्सहरू गराउन सक्छौँ, हामीहरूले चाहिँ हुन्छ नि एम्बुलेन्सहरूलाई चाहिँ ट्राफिक जाम भएको रोडबाट नपठाएर अर्कोतिरबाट रिराउटहरू गर्न सक्छौँ हैन, युजिङ दिस काइन्ड अफ टेक्नोलोजिज हामीले यो इन्फर्मेसन हामीसँग एभाइलेबल भयो भने। सो त्यसरी चाहिँ एउटा किसिमको स्मार्ट सिटिज स्मार्ट ग्रिड भन्छ क्या। सो स्मार्ट ग्रिड भनेको चाहिँ कस्तो हो भने त्यो इलेक्ट्रिसिटी नै इनफ्याक्ट तपाईँहरूको कतिजनाको घरतिर पनि ल्याइसक्यो होला हैन, सो इट इज कमिङ अप रियल फास्ट हैन, त्यहाँनिर चाहिँ दे आर इन्स्टलिङ न्यू मिटरहरू हैन। सो घरमा विद्युत प्राधिकरणले नयाँ मिटर हालिदिन्छ एन्ड देन द्याट मिटर हेज सिम कार्ड इन इट। सो सिम कार्ड पनि हुन्छ उसँग, एन्ड उसले कम्युनिकेट गर्छ विथ द इलेक्ट्रिसिटी अथोरिटी हैन, उसले आफै त्यो इलेक्ट्रिसिटी अथोरिटीसँग कम्युनिकेट गर्छ एन्ड देन दे नो कि यहाँनिर कति इलेक्ट्रिसिटी कन्ज्युम भएको छ भनेर। सो अब मिटर रिडरहरू घर आइरहनु परेन हैन, द्याट्स वान थिङ। र अर्को भनेको चाहिँ आफ्टर द स्मार्ट ग्रिड अर स्मार्ट मिटर इज एप्लाइड, उनीहरूले चाहिँ दे क्यान कट अफ पावर इन सर्टेन एरियाज मात्रै क्या। एज इन पहिला चाहिँ के हुन्थ्यो, लोड सेडिङ भनेपछि त्यो होल जति पावर डिस्ट्रिब्युसन त्यहाँबाट जति ठाउँमा बत्ती गइरहेको छ त्यो पुरै ठाउँलाई उनीहरूले अँध्यारो पारिदिनु पर्थ्यो नि त, राइट? त्यही अनुसारको रुटिन आउँथ्यो नि त। बट देन अब आफ्टर दिस उसले एउटा घरमा मात्रै पनि बत्ती निभाइदिन मिल्छ क्या। सो तपाईँको घरमा लोड सेडिङ भएर आउनसक्छ, छेउको घरमा नभएर आउनसक्छ क्या। त्यो लेभल अफ थिङ चाहिँ उनीहरूले गर्न सक्छ, इट इज पोसिबल आफ्टर applying smart grid हैन। सो त्यस्तो अरू पनि एप्लिकेसन्सहरू हुन्छ फर स्मार्ट सिटिज। एन्ड दिस इज द ट्रेन्ड हैन। सो अब 2021 मा चाहिँ के छ त, अब के चाहिँ चेन्ज हुँदैछ त भन्दाखेरि चाहिँ फर्स्ट थिङ इज एपहरू विल कम इन राइज हैन। सो वेबसाइटबाट सपिङ गर्नुभन्दा एपबाट सपिङ गर्न थाल्छ मान्छेहरूले। एन्ड एज यु मस्ट हेभ नोटिस्ड if you go to Darazको website and उनीहरूले चाहिँ if you shop by app you get 250 rupees off on your first purchase भनेर सकेसम्म एपमा लान खोज्छ, किनभने चाहिँ एपमा चाहिँ द एबन्डन रेट भन्छ क्या। सो एबन्डन रेट भनेको चाहिँ आफ्टर यु एड इट टु द कार्ट तपाईँले चाहिँ हुन्छ नि चेकआउट गर्नु भएन भने त्यसलाई चाहिँ कार्टलाई एबन्डन गरेको भन्छ हैन। सो कार्टलाई छोडेको भयो त्यो हैन। इट्स लाइक तपाईँ चाहिँ सुपर मार्केटमा जानुभयो एन्ड देन कार्टभरि सामान हाल्यो होइन, एन्ड देन त्यो कार्टलाई त्यही छोडेर आउने क्या, चेकआउटै नगर्ने क्या, राइट? सो त्यो कार्टलाई एबन्डन गरायो भने त। सो वेबसाइटको एबन्डन रेट चाहिँ एकदम हाई छ
and then mobile app ma चाहिँ only just 20% जति छ क्या abandon rate. And one of the reason is your easy checkout पनि क्या. So as you can see यहाँनिर यो मोबाइल एपमा चाहिँ के भइरहेछ भने उसले चाहिँ आफ्टर दे पर्चेस होइन उनीहरूले चाहिँ एउटा चेकआउट गर्नलाई कति सजिलो होइन, बट देन वेबसाइटमा चाहिँ त्यस्तो किसिमको फिचर नहुन सक्छ क्या. सो एपमा चाहिँ त्यो सबै हुन्छ नि इन्क्लुडिङ फिङ्गर प्रिन्टहरू चाहिँ सजिलो भएको भएर हुन्छ नि वान क्लिक चेकआउट हुन सक्छ क्या. सो बाई नाउ गरेपछि बाई नाउ हुनु पर्यो नि राइट. त्यहाँनिर चाहिँ फेरि पिनकोड हाल अनि फेरि त्यो कार्डमा भएको नम्बर हाल होइन भ्याउ भयो नि त. सो त्यस्तो चिजहरू भयो ट्रेन्ड्स. एन्ड देन सोसल कमर्स इज राइजिङ एज वी स. त्यो चाइनाको एक्जाम्पलमा जहाँनिर चाहिँ डेभिड सेङ कि हुन्छ नि च्याटमा कोही साथीले चाहिँ एउटा फोटो पठाए चिप्सको एन्ड देन त्यसकै तल चाहिँ त्यो च्याट इट सेल्फले बाई नाउ भन्ने बटन हाल्यो होइन. सो सोसल कमर्स भयो. भोइस सपिङ इज गोइङ टु बी रियली इम्प्याक्टफुल होइन. जहाँनिर चाहिँ भोइस सर्चहरू भोइस कमान्ड्सहरू चल्छ. एन्ड देन च्याटबट्सहरू आर अल्सो गोइङ टु बी अ थिङ. एन्ड च्याटबट्स भनेको चाहिँ इट्स अ बट जहाँनिर चाहिँ यु सेन्ड मेसेज अनि उसले रिप्लाई गरिदिन्छ होइन. एन्ड बिआर एआर भइहाल्यो. ओम्नी च्यानल भनेको युजिङ मल्टिपल च्यानल्स. अनि त्यसपछि बट देन अब त्योसँगै अब नेगेटिभमा चाहिँ मोबाइल फ्रडहरू पनि बढ्ने भयो होइन. मान्छेहरूले चाहिँ सिन्स अब मोबाइल इट्स लाइक अब पर्स चोरी भए जस्तै होइन. बट देन इभन मोर भ्यालुएबल देन अ पर्स होइन. सो पहिला के हुन्थ्यो मान्छेहरूलाई पर्स चोरी हुँदा चाहिँ पैसा चाहिँ केही थिएन तर लाइसेन्स चाहिँ हरायो भन्ने हुन्थ्यो नि. सो अब मोबाइल हराउँदाखेरि त अब धेरै चिज हराउँछ होइन, नट जस्ट लाइसेन्स होइन. अल अफ थिङ्स could be lost होइन along with the mobile phone. अनि मोबाइल पेमेन्ट्सहरू पनि अब राइजमा आउँछ होइन. सो दिज आर द ट्रेन्ड्स होइन. अनि दिस इज जस्ट अ इमेज होइन विच आई फाउन्ड विच आई थट वाज रियली इन्ट्रेस्टिङ होइन. सो उसले चाहिँ आफ्नो फोटो काटेर यस्तो गरेछ कि ठ्याक्कै अनि जुत्ता कस्तो देखिन्छ भनेर हेरिरहेछ क्या. सो दिस इज काइन्ड अफ अ म्यानुअल बिहार होइन, एआर भनौँ न, म्यानुअल एआर. सो लोकेसन बेस्ड इ कमर्सको बारेमा कुरा गरौँ होइन, जसको चाहिँ इन्फ्रास्ट्रक्चर सर्भिसेस र एप्लिकेसन्स हामीहरू हेर्छौँ. सो लोकेसन बेस्ड कमर्स भनेको के हो भन्दाखेरि चाहिँ जिपिएस अरू सिमिलर टेक्नोलोजी युज गरेर चाहिँ लोकेसन अनुसारको चाहिँ हामीले चाहिँ रेलेभेन्ट सर्भिसेसहरू दिने होइन. जस्तो कि अब एडभर्टाइजिङ हुनसक्छ अर नेभिगेसन हुनसक्छ राइट. सो टेक अ लेफ्ट टेक अ राइट भन्ने कुराहरू होइन, तिनीहरू भयो होइन. So even this itself पनि is a part of ubiquitous computing होइन, जहाँनिर चाहिँ using various devices त्यहाँनिर चाहिँ त्यो इन्फर्मेसन चाहिँ डिले गर्ने भयो होइन. सो फर्स्टमा त लोकेसन इनेबल डिभाइस हुनु पर्यो एन्ड देन त्यो डिभाइसले चाहिँ कम्युनिकेट गर्न सक्छ क्या. लाइक कस्तो हुनसक्छ भने यो स्मार्ट वाच इटसेल्फमा चाहिँ जिपिएस नहुन पनि सक्छ होइन, बट देन यो फोनसँग कनेक्ट भएर चाहिँ उसले काम गरिरहेको हुनसक्छ क्या. सो द्याट्स वान वे टु डु इट होइन. अब यसमै जिपिएस छ भने त हामी त्यो त हुने भइहाल्यो राइट. So first thing that we need to understand is context aware computing क्या. सो यहाँनिर हेर्नुभयो भने यो वेयर भन्ने एन्सर चाहिँ त्यो लोकेसन बेस्ड सिस्टम्सहरूले दिने भयो होइन, त्यो वेयर भन्ने. एन्ड हु भन्ने कुरा त हाम्रो फोनले पनि दिने भयो. एन्ड देन अरू डेटाहरू हुन्छ नि, जस्तो मैले लगइन जस्तो राइट नाउ मेरो चाहिँ आई एम लग्ड इन युजिङ गुगल यो पर्टिकुलर स्लाइड अर यो पर्टिकुलर गुगल मिटमा होइन. सो त्यो हुको एन्सर त्यहाँबाट आयो. एन्ड देन वाट भन्दाखेरि अब नाउ वाट आई एम सर्चिङ. सो मैले जे सर्च गर्छु त्यो चिज चाहिँ अब वाटमा आउने भयो होइन. एन्ड देन हाउ भनेको चाहिँ अब त्यो चिज मलाई कसरी डेलिभर गर्ने, एन्ड देन वेन भनेको चाहिँ अब कतिखेर डेलिभर गर्ने राइट. सो यी चिजहरू चाहिँ इट काउन्ट्स इन्टु कन्टेक्स्ट क्या. सो यो अनुसारको चाहिँ रिजल्ट हुँदैन क्या. लाइक इफ यु युज स्पोटिफाई अर इभन इनफ्याक्ट युट्युब होइन. सो युट्युबमा चाहिँ मैले के गर्छु भने देयर इज दिस मार्कोनी युनियन भन्ने एउटा ब्यान्ड जसको चाहिँ देयर इज अ सङ अर लाइक म्युजिक होइन, जसलाई वेटलेस भन्छ क्या. सो वेटलेस इज लाइक न्युरो साइन्टिस्टहरूसँग मिलेर बनाएको म्युजिक हो जुन चाहिँ एकदमै रिल्याक्सिङ छ भन्छ क्या. सो इट्स 60% मोर रिल्याक्सिङ देन मसाज भन्छ होइन. सो कहिलेकाहीँ चाहिँ अब जस्तो मलाई चाहिँ इफ आई हेभ टु वर्क रियल लेट अनि त्यसपछि भोलि बिहान चाँडै उठ्नु पऱ्यो भने चाहिँ थोरै टाइम मात्रै सुत्ने भयो नि त. सो त्यो थोरै टाइममा चाहिँ आई वान्ट टु हुन्छ नि एकदम पर्फेक्ट सुत्नु पऱ्यो क्या. एकदम राम्रो सुत्यो भने त ठिक भयो नि त. सो इट्स नट द अमाउन्ट अफ स्लिप बट अमाउन्ट अफ रेस्ट भन्ने कुरा हो नि त राइट. सो मैले चाहिँ के गर्छु भने आई प्ले द्याट सङ होइन, मार्केट युनियनको वेटलेस ड्युरिङ द नाइट. अनि त्यस पछाडि अब वेन आई ओपन युट्युब राति खोल्दाखेरि चाहिँ त्यो आउँछ क्या फर्स्टमै लाइक रिकमेन्डेसनमै, सिन्स द्याट्स वाट आई डु एट द्याट टाइम. सो त्यो अनुसारको कन्टेक्स्ट हुने भयो क्या. सो कन्टेक्स्ट इज भेरी इम्पोर्टेन्ट होइन. सो लाइक जस्तो यो यहाँनिर चाहिँ सोध्दैछ कि 4 भनेको धेरै हो कि होइन भनेर, बट देन इट डिपेन्ड्स अन द कन्टेक्स्ट राइट. सो $4 भनेको त धेरै होइन, बट देन 4वटा मर्डर भनेको त लाइक इट्स अ लट राइट. 4जना मान्छे मार्नु भने त इट्स नट अ जोक राइट. सो लेट्स नट लाफ अबाउट इट होइन.
So that's context, right? And then सो त्यसले चाहिँ केलाई इनेबल गर्छ त भन्दाखेरि चाहिँ यस्तो चिजहरूलाई इनेबल गर्छ क्या, लाइक कमर्सियल लोकेसन सर्भिसेस होइन, जस्तो कि अघि हामीले स्टारबक्सको हेऱ्यो नि, डिफ्रेन्ट डिफ्रेन्ट लोकेसन्सहरू डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा छ, त्यो कमर्सियल भयो होइन। इन्टरनल लोकेसन सर्भिसेस भनेको इभन इनफ्याक्ट हामीहरूले चाहिँ आफ्नै इन्टरनल उसमा पनि युज गर्न मिल्छ, लाइक इन्डोर लोकेसन्सहरू भन्छ क्या त्यस्तो। इन्डोर लोकेसन्स भनेको चाहिँ लाइक इफ युआर वर्किङ इन सुपर मार्केट होइन, मल होइन, सो सपोज मलमा तपाईँ हिँडिरहनु भएको छ, देयर आर मेनी सप्स नि त मलमा। सो एज यु वक त्यहाँनिर चाहिँ एउटा पसलको छेउमा गएपछि एउटा नोटिफिकेसन आउनसक्छ होइन, यहाँ छेउमा चाहिँ यु क्यान गेट यो भनेर, अथवा चाहिँ अर्कोमा गएपछि चाहिँ यो पसलमा चाहिँ यस्तो खालको चाहिँ डिस्काउन्ट छ है भनेर चाहिँ तपाईँले नोटिफिकेसनहरू दिन सक्छ होइन। सो त्यो इन्टरनल भयो इनसाइड सेम बिल्डिङ जस्तो काइन्ड अफ होइन। एन्ड देन इमर्जेन्सी लोकेसन भनेको चाहिँ लाइक दिस वान होइन, जस्तो आर यु ओके भन्दैछ एन्ड देन यस भनेको। सपोज यो चाहिँ कसरी यस्तो खालको चाहिँ एप कस्तो हुन्छ भने, जस्तो बुढाबुढी मान्छेहरूलाई चाहिँ को फोनमा चाहिँ एउटा हामीले हाल्न मिल्छ जसले चाहिँ जुन त्यो मुभमेन्ट छ नि त्यो रेजिस्टर गर्छ क्या। सो लाइक हाम्रो फोनमा त गाइरोस्कोप भन्ने हुन्छ नि त राइट, सो गाइरोस्कोपले त्यो मुभमेन्ट रेजिस्टर गर्छ नि, सो द्याट तपाईँले चाहिँ वेन यु टर्न द फोन अनि त्यो आफै रोटेट हुन्छ, वेन यु सेक द फोन मेबी गिट नेक्स्ट हुनसक्छ अर सफल हुनसक्छ होइन। सो त्यस्तो खालको फिचर्सहरू गर्छ नि। त्यस्तैलाई चाहिँ फर इमर्जेन्सी चाहिँ के गर्छ भने, फोन चाहिँ एक्कासी झरेको जस्तो थाहा भयो भने मेबी त्यो मान्छे पनि त्यो फोनसँगै झऱ्यो भन्ने भयो नि त होइन। सो त्यहाँनिर चाहिँ एउटा वार्निङ जस्तो आउँछ क्या। सो इफ दे आर नट एबल टु प्रेस दिस होइन, सो 15 सेकेन्ड्समा यस भनेन भने चाहिँ त्यसको लोकेसन चाहिँ एन्ड देन कोही मान्छेलाई जान्छ, मेबी कल आफै जान सक्छ होइन लाउड स्पिकरमा गएर। सो दोज आर द थिङ्स होइन इमर्जेन्सीको केसमा। एन्ड देन लोकेसन चाहिँ त्यसरी दिन सक्ने भयो। एन्ड देन लफुल इन्टरसेप्ट भनेको चाहिँ जस्तो चोरहरू समात्न काम लाग्ने भयो क्या। सो कसैलाई किडन्याप गर्यो एन्ड देन भन्यो कि हो पैसा देऊ नत्र म भन्यो भने, एन्ड देन त्यसको फोन चाहिँ ट्र्याक गरेर त्यसलाई समात्छ क्या राइट। सो जस्तै सो दिस वान इज हामीले चाहिँ मिमहरू युज गरेर हुन्छ नि त राइट हाम्रो क्लासमा। सो त्यो चाहिँ अर्काको पनि हुनसक्छ नि होइन, अरूले बनाएको। एन्ड देन लोकेसन इफ खोज्यो भने चाहिँ भेट्न सक्छ क्या हामीलाई। सो देयर आर 5 पोसिबल एक्टिभिटिज होइन जुन चाहिँ रियल टाइममा गरिरहेको हुन्छ। सो दिस इज जस्ट अ बेसिक कन्सेप्ट लोकेसन बेस्ड सर्भिसेसको। अब त्यसमा फर्स्ट भनेको लोकेसन भयो, अनि नेभिगेसन, ट्र्याकिङ, म्यापिङ र टाइमिङ भयो होइन। आई थिङ्क आई हेभ एक्सप्लेन दिस यहाँनिर। राइट, सो फर्स्ट थिङ इज लोकेसन होइन। हाउ टु स्लिप 8 hours in 4 hours होइन, जुन अघि नै इक्जाम्पल थियो नि, जहाँनिर चाहिँ राति थोरै टाइम सुत्नु पऱ्यो भने चाहिँ त्यो गीत बजाउने भनेको थियो। सो यस्तो हुनसक्छ राइट। सो यहाँनिर चाहिँ तपाईँलाई सर्टेन एप्लिकेसन्सहरूमा यस्तो माग्छ नि होइन, नो वान्ट्स टु नो योर लोकेसन भनेर। सो दिस इज लोकेटिङ होइन। सो लोकेटिङ भनेको चाहिँ त्यो कहाँ छ भनेर पत्ता लगाउनुलाई चाहिँ लोकेटिङ भन्ने होइन। सो द्याट इज द लोकेसन थिङ होइन। सो नेभिगेसन भनेको चाहिँ इट्स अबाउट अरू चिज त्यसरी एक्सप्लेन गरेको छैन। राइट, सो नेभिगेसन इज अबाउट राउटिङ होइन। सो यहाँदेखि त्यहाँ जानु पऱ्यो भने कुन बाटोबाट जाने भन्ने कुरा नेभिगेसन भयो होइन। ट्र्याकिङ भनेको मेबी यु क्यान ट्र्याक लाइक डिफ्रेन्ट अब्जेक्ट्सहरू एकैचोटि होइन। सो इफ समबडी ह्याज लाइक इभन साझा बसको तपाईँले एप हेर्नुभयो भने त्यहाँनिर चाहिँ त्यो बसहरू कहाँ छ भनेर तपाईँले ट्र्याक गर्नु मिल्छ क्या, लाइक मेनी बसेस होइन। सो अब नजिकै को आउँदैछ भन्ने कुरा, द्याट्स टाइमिङ राइट। सो आधी घन्टामा चाहिँ बस यहाँनिर आइपुग्छ है भन्ने कुरा चाहिँ द्याट्स टाइमिङ होइन। एन्ड द म्यापिङ इज दिस होल थिङ होइन। सो यो स्ट्रिट्सहरू बनाउनेदेखि लिएर यहाँनिर चाहिँ टोपोग्राफिकल डेटा यस्तो चिजहरू चाहिँ म्यापिङ भएन। सो दिज आर द कन्सेप्ट्स बिहाइन्ड लोकेसन बेस्ड सिस्टम्स। कता उल्टा गइरहेको छु म त, यता जानु पर्यो। राइट, सो त्यसको चाहिँ इन्फ्रास्ट्रक्चर हुन्छ क्या। सो जस्ट लाइक हामीले चाहिँ इ कमर्स इन्फ्रास्ट्रक्चरको कुरा गऱ्यो नि, त्यस्तै चाहिँ एल कमर्सको पनि इन्फ्रास्ट्रक्चर हुन्छ। सो एल कमर्स भनेको इट्स लोकेसन बेस्ड कमर्स होइन। अनि त्यसको अब इन्फ्रास्ट्रक्चर भनेको चाहिँ द थिङ्स द्याट मेक इट पोसिबल राइट। सो त्यसको बिहाइन्डमा एल कमर्सको बिहाइन्डमा भएको चिजलाई चाहिँ इन्फ्रास्ट्रक्चर भन्यो। सो एल कमर्स भनेको लोकेसन बेस्ड कमर्स भयो होइन। एन्ड देन त्यसको इन्फ्रास्ट्रक्चरमा चाहिँ जस्तो लोकेसन फाइन्डर चाहियो होइन। सो त्यो जिपिएसहरू चाहिँ त्यो भयो होइन। सो त्यसले चाहिँ त्यो डेटा दिने भयो। एन्ड देन मोबाइल पोजिसनिङ सेन्टर भनेको चाहिँ त्यो जिपिएसबाट आएको डेटालाई चाहिँ उसले कहाँनिर छ त भन्ने कुरा टक्क डिफाइन गर्ने भयो होइन, यहाँनिर छ भनेर पिन पोइन्ट गर्ने भयो। एन्ड देन युजरको चाहिहाल्यो राइट। एन्ड देन मोबाइल डिभाइसेस पनि चाहियो, सिन्स मोबाइल डिभाइसेसले नै चाहिँ लोकेसन पत्ता लगाउने नि त, त्यो मुभ भइरहेको चिजको त लोकेसन हामीलाई चाहियो नि। जुन चिज जहाँ त्यहीँको त्यहीँ छ भने त त्यसको त लोकेसन त थाहा भइहाल्यो नि होइन। त्यो मुभै गरिरहेको छैन भने त रियल टाइममा डेटा चाहिएन। एन्ड देन
मोबाइल कम्युनिकेसन नेटवर्क चाहियो होइन इन अर्डर टु ट्रान्समिट त्यो पर्टिकुलर इन्फर्मेसन एन्ड देन सर्भिस र एप्लिकेसन प्रोभाइडर्सहरू चाहियो होइन सो जस्ट डेटा भएर काम लागेन त्यो डेटालाई चाहिँ कसैले चाहिँ त्यसलाई एज अ सर्भिस एप्लाई गर्नु पर्यो होइन एन्ड देन त्यो सर्भिस प्रोभाइडरले चाहिँ डेटा र कन्टेन्ट पनि प्रोभाइड गर्छ होइन सो इट कुड बी दिस सेम सर्भिस प्रोभाइडर र एप्लिकेसन अरू ठाउँबाट पनि उसले तानेर चाहिँ डेटाहरू ल्याउन सक्छ होइन एन्ड देन जियोग्राफिकल इन्फर्मेसन सिस्टम भनेको चाहिँ इट्स द होल थिङ होइन यो सबै कुरालाई चाहिँ जियोग्राफिकल इन्फर्मेसन सिस्टम भन्छ जहाँनिर चाहिँ युजरदेखि लिएर त्यो डिभाइसहरू त्यो स्याटेलाइटहरू एभ्रिथिङ पर्छ होइन एन्ड अप्ट इन एप्लिकेसन भनेको चाहिँ लोकेसन बेस्ड सिस्टम्सहरूलाई चाहिँ कान्ट जस्ट हुन्छ नि युजरको लोकेसन यतिकै लिन पाउँदैन क्या हामीले चाहिँ यु हेभ टु आस्क फर पर्मिसन होइन जस्तो अघि नै चाहिँ हुन्छ नि गुगल वान्ट्स टु नो यर लोकेसन अर मेन्टल हस्पिटल वान्ट्स टु नो यर लोकेसन भने नि सो इफ यु डु यस अनि मात्रै चाहिँ यु क्यान you'll be tracked, you know, else you are not tracked. So it's a very legal and privacy issue, you know. So this is a basic example of how things work. So the user let's say केही चीज डिमान्ड गरेपछि चाहिँ अनि त्यस पछाडि चाहिँ अब हुन्छ नि लोकेसन सर्भरमा जाने भयो एन्ड देन बिफोर द्याट चाहिँ अप्ट इन गर्ने भयो होइन ओके आई एग्री भन्ने भयो एन्ड देन जस्ट यसरी चल्छ भन्ने कुरा चाहिँ हामीले एक्सप्लेन गरेको छ क्या सो सेटेलाइटहरू एन्ड देन मोबाइल नेटवर्कहरू त्यस्तो भएन सो यसको कम्पोनेन्ट्सहरूमा चाहिँ अब जियो लोकेसन भनेको चाहिँ इट्स द एबिलिटी टु फाइन्ड द लोकेसन अफ द युजर भनेको जियो लोकेसन भनेको जियो भनेको लागि इट्स अर्थ होइन लोकेसन भनेको अर्थमा कहाँनिर छौ भन्ने कुरा पिन पोइन्ट गर्ने भनेको चाहिँ अब जियो लोकेसन भयो होइन सो दिस इज एन इन्ट्रेस्टिङ डिभाइस है दिस इज यो यसको मुनि पेपर हुन्थ्यो क्या सो दिस इज लाइक 1930s तिर चाहिँ दिस इज कल्ड अ म्यानुअल जिपिएस होइन सो म्यानुअल जिपिएस भनेर चाहिँ इट्स अ क्रेजी थिङ है हेर्नु है त के हुन्छ यसमा सो दिस इज अ पेपर होइन अनि यहाँनिर चाहिँ पेपर रोल हुन्छ क्या सो लाइक हाम्रो टोइलेट पेपर जस्तै राइट सो यहाँ मुनि रोल हुन्छ एन्ड देन यता पनि रोल हुन्छ एन्ड देन एज वी ड्राइभ द कार अनि त्यो रोल चाहिँ आफै घुम्छ क्या सो हाम्रो कारको इन्जिनहरूसँग चाहिँ यो कनेक्टेड हुन्छ होला होइन सो हामी अगाडि जाँदै गरेपछि आफै घुम्छ एन्ड देन इट विल गिभ अस त्यो म्याप चाहिँ आफै चेन्ज हुने भयो क्या अब एन्ड देन अब के गर्नु पर्थ्यो भने इफ तपाईँले चाहिँ अर्को टर्निङ लिनुभयो भने चाहिँ गाडी साडी रोकेर यो म्यापै चेन्ज गर्नुपर्छ क्या निकालेर अर्को म्याप हाल्नु पऱ्यो होइन एन्ड देन त्यस्तो थियो बट देन इट वाज समथिङ क्वाइट इन्ट्रेस्टिङ क्या सो दिस इज भित्र चाहिँ पेपरकै म्याप हो क्या हो एन्ड देन यसरी चाहिँ यो आफै रोल हुँदै जाने भयो एन्ड देन त्यसरी चल्थ्यो सो एल कमर्स र एम कमर्समा डिफ्रेन्स के भने चाहिँ एम कमर्स भनेको जस्ट युजिङ मोबाइल होइन सो त्यहाँनिर चाहिँ लोकेसन नहुन पनि सक्छ राइट सो तपाईँ जहाँ बसेर पनि अर्डर गर्न मिल्ने भयो एन्ड देन मेबी लोकेसन नचलाए पनि भयो बट देन एल कमर्समा चाहिँ एज इन लोकेसन बेस्ड कमर्समा चाहिँ त्यो अप्ट इन हुने भयो क्या सो मान्छेहरूले चाहिँ इफ दे अग्री टु सेन्ड यु देयर लोकेसन इन्फर्मेसन एन्ड देन हामीले चाहिँ त्यो इन्फर्मेसनलाई आफ्नो जिआइएस अर अदर डेटा सोर्सेससँग चाहिँ मिक्स गरेर चाहिँ फर्दर डिसिजन्सहरू लिन मिल्ने भयो होइन सो दिस इज जिपिएस होइन एन्ड आई डोन्ट नो किन यो ब्ल्याक एन्ड व्हाइट भयो यस्तै थियो कि के हो बट देन सो जिपिएस भनेको चाहिँ स्पेस सेगमेन्ट कन्ट्रोल सेगमेन्ट र युजर सेगमेन्ट छ सो स्पेस सेगमेन्ट भनेको चाहिँ त्यो ग्रुप अफ सेटेलाइट्स जसले चाहिँ मेक्स जिपिएस पोसिबल अन्त चाहिँ कन्ट्रोल सेगमेन्ट भनेको चाहिँ त्यो सर्भरहरू छ जसले चाहिँ दे ट्रान्सलेट त्यो डेटा होइन फ्रम द सेटेलाइट एन्ड देन युजर सेगमेन्ट भनेको चाहिँ अस एज अ युजर हामीले चाहिँ अब त्यो इन्फर्मेसन पाउने भयो कि वेयर अन द अर्थ वी आर होइन सो त्यो लोकेसन इन्फर्मेसन सो लेट्स हेभ अ लुक होइन हाउ दिस वर्क्स How does your smartphone know exactly where you are? The answer lies 12,000 miles over your head in an orbiting satellite that keeps time to the beat of an atomic clock powered by quantum mechanics. Whew, let's break that down. First of all, why is it so important to know what time it is on a satellite when location is what we're concerned about? The first thing your phone needs to determine is how far it is from a satellite. Each satellite constantly broadcasts radio signals that travel from space to your phone at the speed of light. Your phone records the signal arrival time and uses it to calculate the distance to the satellite using the simple formula distance equals c times time, where c is the speed of light and time is how long the signal traveled. But there's a problem. Light is incredibly fast. If we were only able to calculate time to the nearest second, every location on Earth and far beyond
would seem to be the same distance from the satellite. So in order to calculate that distance to within a few dozen feet, we need the best clock ever invented. Enter atomic clocks, some of which are so precise that they would not gain or lose a second even if they ran for the next 300 million years. Atomic clocks work because of quantum physics. All clocks must have a constant frequency. In other words, a clock must carry out some repetitive action to mark off equivalent increments of time. Just as a grandfather clock relies on the constant swinging back and forth of a pendulum under gravity, the tick-tock of an atomic clock is maintained by the transition between two energy levels of an atom. This is where quantum physics comes into play. Quantum mechanics says that atoms carry energy, but they can't take on just any arbitrary amount. Instead, atomic energy is constrained to a precise set of levels. We call these quanta. As a simple analogy, think about driving a car onto a freeway. As you increase your speed, you would normally continuously go from, say, 20 miles per hour up to 70 miles per hour. Now, if you had a quantum atomic car, you wouldn't accelerate in a linear fashion. Instead, you would instantaneously jump or transition from one speed to the next. For an atom, when a transition occurs from one energy level to another, quantum mechanics says that the energy difference is equal to a characteristic frequency multiplied by a constant, where the change in energy is equal to a number called Planck's constant times the frequency. That characteristic frequency is what we need to make our clock. GPS satellites rely on cesium and rubidium atoms as frequency standards. In the case of cesium-133, the characteristic clock frequency is 9,192,631,770 Hertz. That's 9 billion cycles per second. That's a really fast clock. No matter how skilled a clockmaker may be, every pendulum, wind-up mechanism, and quartz crystal resonates at a slightly different frequency. However, every cesium-133 atom in the universe oscillates at the same exact frequency. So thanks to the atomic clock, we get a time reading accurate to within 1/1000th of a second and a very precise measurement of the distance from that satellite. Let's ignore the fact that you're almost definitely on Earth. We now know that you're at a fixed distance from the satellite. In other words, you're somewhere on the surface of a sphere centered around the satellite. Measure your distance from a second satellite, and you get another overlapping sphere. Keep doing that, and with just 4 measurements and a little correction using Einstein's theory of relativity, you can pinpoint your location to exactly 1 point in space. So that's all it takes. A multi-billion-dollar network of satellites, oscillating cesium atoms, quantum mechanics, relativity, a smartphone, and you. No problem. So त्यसरी चल्ने भयो भने त GPS, no problem there. Alright, so location based data use गरेर चाहिँ हामीहरूले different decisions लिन सक्छौं हैन, and it will also help in saving resources. Like यो चाहिँ COVID-19 community mobility report भनेर तपाईले सर्च गर्नुभयो भने you will find Google को mobility report जहाँनिर चाहिँ उनीहरूले मान्छेहरु कतिको मुभ गरिरहेछ भनेर देखाइरहेछ के. So this one was updated on 6 June 2021. जहाँनिर चाहिँ you can see कि since सुपरमार्केटमा चाहिँ मान्छेहरु कुदेर गएछ and then after अब घट्दै गएछ हैन. So यहाँनिर चाहिँ अबदेखि अझै कडा गर्छु लकडाउन भनेको पोइन्ट होला यो चाहिँ सायद हैन. So yeah, this is the thing, you know. April, May, June. But then yeah, that you can understand this data further if you look into the PDF, you know. अनि यसरी घटेको छ के अहिलेको हामीहरुको मान्छेहरुको मुभमेन्ट इन नेपाल. So this is all possible due to the location based information, हैन. जहाँनिर चाहिँ रिटेल एन्ड रिक्रिएसन मानि 50% ले डिक्रिज भएको छ, पब्लिक ट्रान्सपोर्ट 40% ले, वर्कप्लेस अफिसहरु बन्द भएको भएर मान्छेहरु गएको छैन हैन, सुपरमार्केट पनि गइरहेको छैन हैन, पार्क्स पनि गइरहेको छैन, बट देन रेसिडेन्शियल भनेको घरमै बस्ने मान्छेहरु चाहिँ इन्क्रिज भएको छ, राइट. So this is the data.
अनि हामीले चाहिँ अघि नै कुरा गरे जस्तै इभन इनसाइड द फिजिकल स्टोर पनि हामीले चाहिँ मान्छेहरूलाई लोकेट गर्न मिल्छ होइन सो बाहिरतिर चाहिँ यस्तो किसिमको स्टिकरहरू टाँस्नुपर्छ क्या इफ युआर लोकेटिङ पिपल इनसाइड द स्टोर इटसेल्फ तपाईँले चाहिँ यस्तो किसिमको स्टिकर टाँस्नुपर्छ एन्ड देन द पर्सन क्यान गो अनि यो वेबसाइटमा तपाईँले जानुभयो भने यु क्यान सी कि हुन्छ नि डोन्ट ट्र्याक मी भन्ने किसिमको चाहिँ तपाईँले गर्न पाउनुहुन्छ सो इट्स अल्सो अप टु यु होइन एन्ड there are three ways that we can achieve this. So this one is done using special hardware and जहाँनिर चाहिँ different उनीहरूले चाहिँ anchors and this is tags and this is the RTLS Studio भन्ने software होइन so यसले के गर्छ भने different locations-बाट चाहिँ त्यो beam चाहिँ फालेर track गर्छ क्या so in this way हामीले चाहिँ we can figure out कि के चिज कहाँनिर छ भनेर चाहिँ figure out गर्न सक्ने भयो but same thing can also be done using Wi-Fi होइन so different routers-हरू use गरेर चाहिँ and then as you must have noticed तपाईँको चाहिँ एउटा सर्टेन ठाउँमा चाहिँ वाइफाई सिग्नल स्ट्रङ हुन्छ होइन सर्टेन ठाउँमा चाहिँ वाइफाई सिग्नल विक हुन्छ सो इफ यु हेभ 2-3वटा वाइफाई राउटर्स देन यु क्यान इजिली हुन्छ नि कहाँ कुन राउटरबाट कति पर छ भन्ने कुरा थाहा भएपछि त यसरी ट्रायङ्गुलेट गरेर चाहिँ यसको एक्ज्याक्ट पोजिसन इन द स्पेस चाहिँ थाहा हुन सक्ने भयो होइन सो द्याट्स वान वे एन्ड देन अनदर खै त नेक्स्ट चाहिँ हुँदैन स्लाइड अर्को खै कहाँ गयो अब एकैचोटि 2-3वटा नेक्स्ट भयो है अर्को भनेको चाहिँ युजिङ आरएफआइडी होइन जस्तो तपाईँले भाटबहिनीहरूमा चाहिँ यस्तो राखिरहेको हुन्छ नि जहाँनिर चाहिँ यसलाई चाहिँ अब ट्याग यो चाहिँ आरएफआइडी ट्याग भयो होइन हार्ड ट्याग हुन्छ सो यो ट्याग चाहिँ हामीले वेन वी चेकआउट उनीहरूले निकालिदिन्छ होइन हामीले पैसा तिरेपछि उनीहरूले यो ट्याग हटाइदिन्छ एन्ड देन सो हामीले चाहिँ यो गेटमा राखिरहेको हुन्छ यहाँबाट छिर्दाखेरि बस्दैन होइन बट देन इफ यु यतिकै पैसा नतिरिकन लान खोज्नु भयो भने चाहिँ एन्ड देन यो बज्ने भयो क्या सो सर्टेन टाइम्स चाहिँ उनीहरूले यो झिक्न बिर्सिदिएर पनि बजेको हुनसक्छ होइन सो एभ्री वान बज्ने त्यो मान्छेले चोर्न खोज्यो भन्ने त होइन होइन बट देन द आइडिया इज द्याट इफ यो ट्याग चाहिँ यहाँबाट क्रस भयो भने चाहिँ त्यो चाहिँ यो बज्छ होइन सो द्याट इज अल्सो काइन्ड अफ लोकेसन चाहिँ मार्क गऱ्यो नि त यसले राइट सो त्यो एरियाभरिमा चाहिँ यो सामानलाई त्यहीँ राखिरहन मिल्यो नि त होइन बाहिर निस्क्यो भने यु नो इट होइन अनि अर्को भनेको चाहिँ बिकन्स हो क्या सो बिकन्स भनेको चाहिँ त्यो वर्क अन ब्लुटुथ सो हामीले चाहिँ ब्लुटुथमा चाहिँ एज इन जस्तो ब्लुटुथको त रेन्ज अलिकति कम हुन्छ नि त लाइक 10 मिटर जति हुन्छ नि त होइन सो 10 मिटर जतिमा कोही आइपुग्यो भने चाहिँ यहाँनिर कन्टेक्चुअल इन्फर्मेसनहरू दिन मिल्ने भयो सो यस्तो चाहिँ सपिङ मलहरू त्यस्तोमा चाहिँ युज हुन्छ बिकन टेक्नोलोजी होइन बट इनफ्याक्ट इभन जस्तो बस स्टपमा पनि इफ हामीले चाहिँ बिकन राख्दै भने चाहिँ अब कोही मान्छे आउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ अब यो बस स्टपबाट हुन्छ नि कुन रुटमा चाहिँ कुन बस यो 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 ठाउँबाट कहाँ कहाँ जाने बस पाउँछ भन्ने कुराहरू त्यस्तो इन्फर्मेसन पनि दिन सकिने भयो क्या बिकन युज गरेर होइन सो दिज आर अल द एप्लिकेसन्स अफ युजिङ यस्तो खालको इन्टरनल ट्र्याकिङ होइन यस्तोमा चाहिँ जस्तो अब स्टेडियमहरूमा अनि त्यस पछाडि म्युजियमहरूमा पनि युज गर्न मिल्छ होइन सो सर्टेन तपाईँ चाहिँ सर्टेन म्युजियम एक्जिबिटमा चाहिँ सर्टेन चिज हेर्दै हुनुहुन्छ जस्तो अब पाटन म्युजियम जानुभएको छ भने त्यहाँनिर आर्टहरू हुन्छ नि राइट अर आर्टिफ्याक्ट्सहरू हुन्छ नि त सो त्यहीँनिर चाहिँ तपाईँको फोनमा चाहिँ यसको बारेमा जानकारी आयो भने एन्ड देन अलिकति उता गएपछि त्यसको बारेमा जानकारी आउन सक्छ होइन सो दिस आर डिफ्रेन्ट एप्लिकेसन्स अनि त्यस पछाडि अर्को चिज भनेको चाहिँ जिआइएस होइन सो जिआइएस इज collection of everything that is related to location होइन including the user and including the hardware including the data होइन so these are different kind of data layer जस्तो कि स्ट्रिट डेटा भनेको चाहिँ अब जस्तो रोडहरू म्याप गर्ने भयो होइन एन्ड देन बिल्डिङ्स डेटा भनेको अब कहाँ कहाँ कुन कुन बिल्डिङहरू छ कति एरिया अकुपाई गरेर चाहिँ त्यसलाई म्याप गरे होइन भेजिटेसन भनेको चाहिँ त्यहाँनिर भएको जस्तो अरू प्लान्टहरू यताउता यस्तो चिजहरू म्याप गरे सो यति तिनवटालाई इन्टिग्रेट गरेपछि इन्टिग्रेटेड डेटा भयो सो यस्तो चिजहरू चाहिँ जिआइएसमा हेर्न मिल्छ क्या सो जिआइएसमा चाहिँ यो बाहेक अरू इन्फर्मेसन पनि जस्तो कहाँ कहाँ मान्छेहरू छ कहाँ कहाँ हस्पिटल्सहरू छ अब कहाँको हुन्छ नि वेदर के छ यस्ता चिजहरू एभ्रिथिङ रिलेटेड टु लोकेसन चाहिँ जियोग्राफिकल इन्फर्मेसन सिस्टममा चाहिँ यस्तो चिजहरू राख्ने भयो होइन So finally, there is this video, which is about 9 minutes long, and it is quite interesting. This person talks about Nepal's economic agriculture trade project. The phone ko impact obviously discuss gareko cha. So this is basically as a good session, and we'll take a look at this, and then we will end. Right?
I'd like you to meet Man Bahadur Gurum. He lives in Saleri, VDC, and that's his monthly journey to pick up his pension funds from the British Gorkha pension payout location, which is a 1 day's walk. This he does monthly. Then this is when the CDMA services of Nepal Telecom started in Manang district. What you see in that picture is this farmer using the most primitive technology, a wooden plow. But if you look carefully at his ear, he's got a mobile phone. So you see these contrasting differences. Here is a gentleman who has to walk for a day to get a financial service. And here is a person in a mid-hills of Nepal, and he can call anywhere in the world. Why this contrast? Why does it have to be that way? Why do the people who need essential services, and financial services is a very essential service. It is very important because research has shown that availability of financial services, products at the base of the pyramid is a very important contributing factor to poverty elevation, because then it opens up doors and it has no barriers to what all can be achieved. So we started on this vision about how can we deliver financial services to the people that really need it, and who, because of that, it will change their lives. So we needed to look at who is the BOP, and the BOP in Nepal are the really poor people who, because of decades of conflict and earlier also, they didn't have jobs, so they migrated. They migrated to cities and they migrated abroad. Nepal's #1 export right now is human resources. Unfortunately, for such a resource-rich country, we should be saying we are earning more dollars from tourism, but unfortunately we are not. We earn from our migrant workforce, and that's the reality. But they contribute tremendously to this economy. They contribute, inward remittances constitute the #1 contributing factor to the GDP. That is close to $4 billion annually. The other flip side to it is the people of that data, only 1.8% get saved. Why is that so? Why can't people save? Because there are no financial services available to them where they need it most. That is, in their doorstep or near where they live. Because of geographical limitations and constraints of physical infrastructure in Nepal, it is very hard to deliver a brick and mortar financial service at village levels. So what do? As global data has shown, it is very possible to deliver financial services over a mobile phone. Not in everyone's home, in everyone's pocket, because everyone has a mobile phone in their pocket. Every household in Nepal now has a mobile phone. We have mobile penetration of over 70%, whereas banking penetration has only reached 30%. So when we went about to offer a totally interoperable shared access solution to banks here in Nepal, they said, who the hell are you? I am me bank, I am the only one who can do it. Why do I need you? And we said, well, we are talking about delivering financial services to the BOP, which has a totally different take. And you are going to now deliver it through a different channel, a channel that you have no clue about. So why don't we sit and we talk about it, and let's look at how we can give you a huge market share, which is unbanked or underbanked, and that can contribute in the long run to better profitability for you and your stakeholders, which is important, or at least reduce the cost of delivering services to such a market. So slowly we started getting takers, and now it has been about a year that this shared access, totally interoperable,
model is life. I'd like to stress here that the innovation here is not in the technology. The innovation here is actually in the business model. We are talking currently of 5 financial institutions and their 175 branches and as many number of agents that they use being totally interoperable. This business model does not exist anywhere in the world. What does this do? It provides a totally seamless customer experience. A customer of this service can go and interact at any location. So a father can be in the village and he can receive money from a son working in the city, or a mother working in the farm can pay the school fees of her son studying in the university or a college in the city. Everybody, any person has an ambition to grow, to become better. So poor people also have ambitions, and we need to provide them tools and services that helps them come out of the cycle of poverty that they are in. Element that is a very important element in the challenges that we have to face is the regulatory environment. The regulatory environment plays a very important role in determining how the services are developed and how they are delivered, because you need to have certainty about what is going to happen. And it's more important so that the banks and providers know what business model to offer and make it viable. So the regulation makes it very, very important. The other element of regulation is also fulfilling the know your customer requirements and CDD, which for the poor people can be a huge challenge. Poor people don't carry ID cards around, they don't have photographs, that adds up one more cost. Why should I sign up for this service? So those are elements that the regulator needs to look at and learn lessons of what happened in other countries. And that, we believe, will contribute to more faster scale up if the regulator looks at this sector about providing financial services to the poor in a more positive light. So you're talking about a huge element of what all this service can do in the future. This service is going to change the whole impact of what can be done in Nepal. Because right now we're talking about one bank competing against each other, but what we are trying to stress here in the initial stages is a term called cooperation. You cooperate on infrastructure and compete on services. Okay? So what we are trying to do is that you deliver financial services and don't compete against each other in the initial stages. Why? Because your number one enemy is cash. Cash is costly to the country. It costs a lot to print, it costs a lot to secure, and it costs a lot to transport. So if we can all come together and bring the masses into formal financial systems, the formal financial systems can then contribute to the national economy, to the local economy, and once you start delivering financial services to the BOP through your mobile phone, you can add on other services you want to. You can bring in medical services, you can bring in insurance, you can bring in market information systems, and people can make choices. Choices which is determined by them, not by a provider. All right, सही भयो है. So yeah, दामी मजा आयो. So what I want to stress on before I leave is do read the textbook, since I'm here saying we will mostly focus on things that are not in the textbook. Textbook ko guideline like follow garera, we will look into the topics. So it is very important that you read the textbook. And yeah, that's the message for today. त्यो किताब पढ्नुस् तपाईहरु प्लिज है. एन्ड केही क्वेशन्सहरु छ भने मलाई सोध्नुस् है त. निशान्ति नि. So all right, have a wonderful day ahead, beautiful Thursday morning. Take care, right, everyone.